हेलो एभ्रिवान, म यास पराजुली। सबैजना आराम छौ त? ल एकछिन पढौँ है, थोरै पढौँ। र यो भिडियोमा हामी ऱ्यापिड रिभिजन क्लास इन्डोक्राइन सिस्टमको लागि गर्दैछौँ। र योभन्दा अगाडि हामीले नर्भस सिस्टम गर्यौँ। अब हामी इन्डोक्राइनको ऱ्यापिड रिभिजन गर्छौँ र ग्ल्यान्डहरू, हर्मोनहरू, फङ्सन्सहरू, डिजिजहरू सब पढ्छौँ। र हामी एउटा भिडियोमा पुरै क्लियर गराउँछु म, ठिक छ? एकदम ध्यान दिएर फोकस मेन्टेन गर। र दायाँमा थोरै ओर्ने फेरि बोला बुझिन्न हेर, एकदम ध्यान दे। म ऱ्यापिड पुरै सघाइदिन्छु हेर है, अन द स्पोट याद हुन्छ हेर। ल हेर्देऊ, ल ध्यान देऊ। फर्स्टमा त हामी यसो के गरौँ त, ल म्याप जस्तो बनाऊ हेर। ल बनाऊ, त्यसो भए चट्ट नोट बनाऊ। ल हेर, अब के पढ्ने फर्स्टमा हेर्देऊ त। फर्स्टमा हामी ग्ल्यान्ड नै पढौँ कि केलाई ग्ल्यान्ड भनियो। अनि ग्ल्यान्डको टाइप्स हुन्छन् तीनटा हेर है। नर्मली दुईटा हुन्छन्, तिम्रो बुकमा तीनटा पनि छ। फर्स्टमा इन्डोक्राइन सुनेकै छ, त्यसपछि एक्जोक्राइन यो पनि सुनेको छ, त्यसपछि मिक्स्ड ग्ल्यान्ड दुईटै हुन्छ नि जुन, त्यसलाई मिक्स भन्छौ हेर। अथवा तिमी यसलाई हेटेरोक्राइन पनि भन्छौ। अर्को नाम पनि छ डबल ग्ल्यान्ड पनि भन्छौ, ठिक छ है। हो, धेरै नाम छन्। इन्डोग्ल्यान्ड, इन्डोक्राइन ग्ल्यान्ड, एक्जोक्राइन ग्ल्यान्ड, मिक्स्ड ग्ल्यान्ड, हेटेरोक्राइन अथवा डबल, एउटा नाम हो, ठिक छ? बुझिन्छ र? अब इन्डोक्राइन ग्ल्यान्ड पढ्दा पढ्दै हामी हर्मोन त्यही पढ्छौँ, एन्जाइम त्यही पढ्छौँ, हामी डिफरेन्स बिट्विन जसरी पढ्छौँ र कुरा तिमीले बुझिहाल्छौ। धेरै सजिलो छ। अब यसपछि हामी के गर्छौँ ध्यान देऊ कि यसपछि अब हामी इन्डोक्राइन मात्रै पढ्ने हो, किनभने हाम्रो सिलेबसमा त्यस्तरी धेरै एक्जोक्राइनको बारेमा त्यस्तो केही छैन। डिफरेन्स बिट्विनको फर्ममा मात्रै छ र अब हामी पढ्छौँ डिटेल अफ इन्डोक्राइन ग्ल्यान्ड्स हेर, कि डिटेल अफ कुन ग्ल्यान्ड भन्दै त ल, इन्डोक्राइन ग्ल्यान्ड। इन्डो मात्रै लेख्नु लाग्यो, इन्डोक्राइन ग्ल्यान्ड। यसको हामी अब डिटेल पढ्छौँ, ठिक छ है। ल अब यसको नामहरू हेर्देऊ। नाम त तिमीले सुनेकै छौ सबै ग्ल्यान्डको हेर। फर्स्टमा हामी के टाउकोबाट स्टार्ट गरौँला है। के ग्ल्यान्ड हुन्छ न फर्स्टमा? पिट्युइटरी ग्ल्यान्ड, PITUITARY, पिट्युइटरी ग्ल्यान्ड। स्पेलिङ हेर है, ध्यान देऊ, पिट्युइटरी ग्ल्यान्ड। त्यसपछि के भन्छौ न, अब टाउकोमा सकिहाल्यो हेर। अब अरू ग्ल्यान्ड तिम्रो 12 मा छ, क्लास 10 मा त पिट्युइटरी ग्ल्यान्ड मात्रै हो टाउकोमा है। अब तिमी आउँछौ घाँटीतिर आउन सक्छौ हेर, थाइरोइड ग्ल्यान्ड, थाइरोइड ग्ल्यान्ड। अब थाइरोइडको पछाडि के हुन्छ भने, ठ्याकै थाइरोइडको पछाडि 4 वटा प्याराथाइरोइड ग्ल्यान्ड, ठिक छ है, प्याराथाइरोइड ग्ल्यान्ड। अब त्यसपछि तिमी कता आउँछौ भन त ल, घाँटी सक्यो हेर, ठिक छ है। अब तिमी छातीमा एउटा ग्ल्यान्ड त छ, थाइमस ग्ल्यान्ड, तर त्यो हाम्रो कोर्समा छैन हेर। अब हामी सिधै पेटतिर आए हुन्छ हेर, ठिक छ है। अब के आउँछौ न, प्यानक्रियासमा हो हेर, प्यानक्रियास, ठिक छ है। त्यसपछि हामी केमा आउन सक्छौँ भने, किडनीको माथि हुन्छ नि, किडनीको टोपी, एड्रिनल ग्ल्यान्ड। एड्रिनलको अर्को नाम के हुन्छ भने सुप्रारेनल ग्ल्यान्ड, सुप्रारेनल ग्ल्यान्ड है, RENAL, सुप्रारेनल ग्ल्यान्ड। अनि अर्को पनि छ र अझै, अब गोनाड्स भन्न सक्छौ हेर, GONADS, गोनाड्स हो। अब यो पनि दुईटा खालको हुन्छ हेर। मेलमा एउटा तरिकाको के हुन्छ भने टेस्टिस, TESTES, टेस्टिस। अनि फिमेलमा के हुन्छ भने ओभरिज भन्न सक्छौ हेर, OVARIES, ओभरिज, ठिक छ है। TESTIS भने चाहिँ सिंगुलर हो, ES भए प्लुरल हो, ओभरी भने सिंगुलर हो, ओभरिज भने प्लुरल हो, बुझ्छौ है। ल भनेपछि हामी हेर 1 2 3 4 5 7 वटा ग्ल्यान्ड पढ्यो हुन्छ, बुझ्छौ है। ल पिट्युटरी कहाँ, टाउकोमा, थाइरोइड कहाँ भन, घाँटीमा, प्याराथाइरोइड पनि घाँटीमै। त्यसपछि प्यानक्रियास भनेको तिम्रो स्टोमकको पछाडि ढाड पार्टमा हुन्छ रे हो, ठिक छ। एड्रिनल भनेको किडनीको माथि हुन्छ। गोनाड्स भनेको तिम्रो तल्लो पेटमा, लोअर एब्डोमिनमा हेर है। ल यति हामी त्यसपछि के गर्छौँ भने डिटेलमा पढ्छौँ, ठिक छ है। ल अब ध्यान दिएर हेर्देऊ, हामी सुरुदेखि स्टार्ट गरौँला यहाँनिर हेर। अब ग्ल्यान्डमा आऊ, ध्यान देऊ। फर्स्टमा त ग्ल्यान्ड भने के हो, ग्ल्यान्ड भने के हो त, यो बडीको त्यो पार्ट हो, इज पार्ट अफ बडी, यो पार्ट हो र बडीको, ठिक छ। अथवा अर्ग्यान जस्तै हुन्छ यो, तर फरक यस्तो हुन्छ र, ग्ल्यान्ड र अर्ग्यानमा यो फरक हुन्छ कि यसको मेन फंक्सन के हुन्छ मतलब सेक्रेसन हुन्छ र, कि एनी हाउ झोल बनाऊ, सेक्रेसन। मेन काम नै यसको झोल बनाउनु छ भने यसलाई तिमी भन्छौ ग्ल्यान्ड हेर। अथवा झोल मतलब तिम्रो पदार्थ जुन तरल पदार्थ हुन्छ नि, यसरी सेक्रेट गर्नु, केही पनि लिक्विड सेक्रेट गर्नु कुनै अर्ग्यानको मेन काम हो भने त्यो त्यसले ग्ल्यान्ड हो र।
इक्जाम्पल सेलिभरी ग्ल्यान्डको काम के हो? रियाल अथवा थुक बनाउनु हेर, थुकिजोल इट्स ग्ल्यान्ड। लिभरको हेर, अब लिभर अर्ग्यान हुन्छ नर्मल्ली, लिभरले झोल बनाउने त हो हेर, तर लिभरको अरू धेरै पनि काम छन् हेर, ठिक छ है, धेरै काम पनि अरू पनि छ, ध्यान देऊ। जस्तो मेन काम सेक्रेसन हुनु पर्यो। किडनीको हर्मोन छैन, किडनीको छ हेर, किन नहुनु, तर किडनीको मेन काम फिल्टरिङ ब्लड हो, त्यसपछि किडनीलाई हामी ग्ल्यान्ड भनिहाल्दैनौँ, अर्ग्यानै भन्छौँ होइन है। हार्टको पनि हर्मोनहरू छ हेर, हार्टले हर्मोन बनाउँछ हेर, तर हार्टको मेन काम पम्पिङ ब्लड हो, त्यो ग्ल्यान्ड होइन, त्यसमा अर्ग्यान हो। इक्जाम्पल थाइरोइड हेर, मेन काम नै उसको थाइरोक्सिन हर्मोन बनाउनु हो, क्याल्सिटोनिन बनाउनु हो, ग्ल्यान्ड भइहाल्यो। टियर ग्ल्यान्ड हेर, मेन काम नै आँसु बनाउनु हो, तर मेन काम नै कसैको सेक्रेसन छ भने त्यो पार्ट हुन्छ तिम्रो ग्ल्यान्डहरू, ठिक छ है। ल ग्ल्यान्ड र अर्ग्यानमा यही फरक छ। अब ग्ल्यान्डको टाइप के अनुसार हुन्छ भने सेक्रेसन कस्तो छ, सेक्रेसन कस्तो छ हेर, सेक्रेसन दुई खालको हुन्छ, एउटा इन्जाइम हुन्छ, अर्को हर्मोन हुन्छ, ठिक छ। इन्जाइम र के हुन्छ भने हर्मोन हुन्छ हेर। अब इन्जाइमको कुराहरू, इन्जाइम भने के हुन्छ भने यसलाई तिमी के भन्छौ त, यसलाई बायोलोजिकल क्याटलिस्ट भन्छौ हेर, बायोलोजिकल के भन्छौ त, क्याटलिस्ट भन्छौ हेर, ठिक छ। र यो जहिले पनि इन्जाइम पाइपबाट हिँड्छ, ट्राभल्स थ्रु डक्ट हेर, डक्ट माने पाइप हो, ठिक छ। अब हर्मोनको हेर, ल हर्मोन भने के भन्छ भने बायोलोजिकल क्याटलिस्ट होइन, यो के हो भने केमिकल मेसेन्जर हो, एक्जाममा एकदमै आएको छ, केमिकल मेसेन्जर हो, ठिक छ। र यो ट्राभल्स विदाउट डक्ट र ट्राभल्स थ्रु ब्लड, ब्लडको पनि के भन्छ प्लाज्मा, बुझ्छ है, ल बुझिहाल्छौ र। यसमा तिमीले के बुझ्यौ भने कि इन्जाइम भने के हो त, द केमिकल्स हो व्हिच आर कल्ड बायोलोजिकल क्याटलिस्ट, अथवा यसले बायोलोजिकल रियाक्सनलाई फास्ट गराउँछ, थाहा छ हामीलाई यो, र ट्राभल्स थ्रु डक्ट हेर, ट्राभल्स थ्रु डक्ट हेर, बुझ्यौ है। हर्मोनमा हेर्देऊ ल, हर्मोन भने के भने केमिकल मेसेन्जर हो, ठिक छ, र यो ट्राभल्स थ्रु ब्लड हो, र यसलाई बनाउँछ कसले भने अब ओ इन्जाइम र हर्मोन कसले कसले बनाउँछ, त्यो अनुसार हामीले ग्ल्यान्डको टाइप लेख्यौँ हेर। ग्ल्यान्ड भने के रे, जसले सेक्रेसन गर्छ, सेक्रेसन के छ भन्दियो, इन्जाइम र हर्मोन छ। इन्जाइम के हो मैले तिमीलाई भनिहाले, हर्मोन के हो पनि यहाँ तिमीलाई भनिहाले र। अब जसले तिम्रो इन्जाइम बनाउँछ त्यो भने के हुन्छ भने इन्डोक्राइन के अरे एक्जोक्राइन ग्ल्यान्ड हेर। एक्जो भने के हो भने जसले तिम्रो इन्जाइम बनाइरहेछ, ध्यान दियो। अब त्यसपछि हर्मोन कसले बनाउँछ भने यो हुन्छ तिम्रो अब इन्डोक्राइनले, ठिक छ है। इन्डोक्राइनले के बनाउँछ भने हर्मोन बनाउँछ, र एक्जोक्राइनले के बनाउँछ भने के बनाउँछ भन्दा इन्जाइम बनाउँछ। र यसको मतलब तिमीले के बुझ्यौ भने कि एक्जोक्राइनमा त्यसो भए डक्ट हुन्छ, डक्ट अथवा पाइप तिम्रो हुन्छ र। इन्डोमा के हुन्छ मतलब डक्ट तिम्रो एब्सेन्ट हुन्छ र, बुझिहाल्यौ, बुझ्यौ है, ध्यान देऊ एकदम। इन्जाइम र हर्मोन अनुसार हामीले एक्जो र इन्डो बनाए हो। इन्जाइम बनाउने एक्जोग्ल्यान्ड, हर्मोन बनाउने इन्डोक्राइन ग्ल्यान्ड हेर, अथवा एक्जोक्राइन ग्ल्यान्ड र इन्डोक्राइन ग्ल्यान्डलाई मैले सर्टकटमा इन्डो र एक्जो मात्रै पनि भन्छु है, कुरा त्यही बुझ्ने, बुझ्छ र ध्यान देऊ। अब तिम्रो एक्जाममा साह्रै नै महत्त्वपूर्ण कुरा, अति महत्त्वपूर्ण हेर कि इन्डो र एक्जोको तिमी डिफरेन्स लेख्देऊ। ल फर्स्टमा तिमी के भन्छौ मतलब दिस ग्ल्यान्ड व्हिच कन्टेन तिम्रो डक्ट भने के हो भने एक्जोक्राइन ग्ल्यान्ड हो, र जसमा डक्ट नै छैन त्यो के भन्छ भने इन्डोक्राइन ग्ल्यान्ड हुन्छ। एक्जोले बनाउँछ इन्जाइम, इन्डोले बनाउँछ हर्मोन, बुझिहाल्छौ र। अब अरू कुरा ध्यान दिएर हेर्ने हेर। अब अलिकति तिम्रो डिपमा जाउँ थोरै, ध्यान देऊ कि जोसँग डक्ट अथवा पाइप छ त्यो जहाँ काम गर्नुपर्ने त्यही हुनुपर्छ। एक्जाम्पल सलिभा तिमीलाई कहाँ चाहिन्छ, मुखमा चाहिन्छ, खाना भिजाउन हेर भनेपछि सेलिभरी ग्ल्यान्ड कहाँ हुनु पर्यो, मुखमै हुनु पर्यो र। यदि सेलिभरी ग्ल्यान्ड तिम्रो खुट्टामा भयो भए त्यहाँदेखि यहाँसम्म कसरी माथि दौडिन्छ त याल। अब फेरि थुकको लागि छुट्टै मुटु चाहिन्छ र ढुकढुक गर्न, कसरी दौडाउने माथि त्यति ध्यान देऊ, थोरै त्यति लामो पाइप हुन्छ। फेरि अब टियर भने के हो, आँखामा चाहिने कुरा हो, आँखालाई मोइस्ट राख्नु पर्यो र भनेपछि टियर ग्ल्यान्ड त्यसमा कहाँ हुनुपर्छ, आइलिडमा हुनु पर्यो, आँखामै हुनु पर्यो र। अब टियर ग्ल्यान्ड तिम्रो यदि घाँटीतिर हो भने त्यति माथि आँसु फेरि कसले दौडाउँछ त्यसलाई फेरि भनेपछि यसबाट तिमी के बुझ भने जुन ग्ल्यान्डको डक्ट हुन्छ त्यो टार्गेट अर्ग्यानमै अथवा टार्गेट अर्ग्यान नजिक हुनुपर्छ र यसलाई यो भनिन्छ नियर टार्गेट अर्ग्यान। फंक्सन जहाँ देखाउने त्यही हुनुपर्छ। यसमा के हुन्छ भने मेबी फार फ्रम टार्गेट अर्ग्यान,
अब इक्जाम्पल भन्दा म भनिहाल्छु रुक। जस्तै पिट्युटरी ग्ल्यान्ड हेर, यसले एउटा हर्मोन छ जुन बनाउँछ यसले ग्रोथ हर्मोन हेर। अब ग्रोथ हर्मोनको कारणले तिमी बढ्दाखेरि तिम्रो खुट्टा पनि त बढ्छ भनेपछि टाउको ग्ल्यान्डले खुट्टाको ग्रोथमा हेल्प गरिरहेछ, टाउको ग्ल्यान्डले हातको ग्रोथमा हेल्प गरिरहेछ। ध्यान देऊ त ल। भनेपछि बसेको छ एक ठाउँमा काम गर्छ अर्को ठाउँमा, अनलाइन जब जस्तो। त्यो कसको काम भन? इन्डोक्राइन हो। अब एक्जोक्राइन के भने त जहाँ काम छ त्यही हुनुपर्छ त्यो, नत्र फेरि पाइप धेरै लामो लाग्छ, सेक्रेसन दौडाउन गाह्रो हुन्छ। अब यो टाढा भएर किन फरक पर्दैन भने त यसको सेक्रेसन ब्लडले लान्छ र ब्लड त बडी भरि दौडिहाल्छ, ठिक छ है। र अर्को कुरा पनि थाहा हुन्छ यसबाट कि इन्जाइम ह्युज एमाउन्टमा बन्छ, हर्मोन थोरै बन्छ र यो पनि थाहा भइराख। जस्तै इन्जाइम भनेको तिम्रो धेरै बन्छ। इक्जाम्पल तिम्रो सेलिभा रियाल हेर कति बन्छ दिनमा, ग्यास्ट्रिक जुस हेर लिटरका लिटर बन्छन् हेर। अब ग्रोथ हर्मोन थोरै बन्छ, इन्सुलिन थोरै बन्छ, थोरैलाई पनि धेरै खतरा काम गर्छ तिनीहरू। फेरि थोरै हुन्छ तर कमको भास्तो हो क्या त्यो, काम एकदम टाइट गर्छ फेरि है। यसबाट तिमीले के बुझ्छौ भने कि एक्जोक्राइन ग्ल्यान्डको सेक्रेसन धेरै नै लार्ज एमाउन्टमा हुन्छ इन्डोक्राइनको भन्दा कम्पेयर गर्दाखेरि, बुझ्छौ है। अब यसमा चाहियो तिमीलाई एक्जाम्पल हेर। अब इन्डोक्राइन ग्ल्यान्डको एक्जाम्पल त मैले भनेर के बेइज्जत गर्नु हो र त्यत्रो ती भर्खर लेखाएको छु है। अब एक्जोक्राइन ग्ल्यान्डको एक्जाम्पल सुन्देऊ, यीहरू अति नै महत्त्वपूर्ण छन् र म एक्जोको एक्जाम्पल लेख्छु। कसरी लेखौँ म त ल, कसरी लेखौँ यसलाई यसो गर्नु, यसलाई गोलो बनाऊ हेर, र यसको एक्जाम्पल यहाँ आएर एक्जोको है। ध्यान दियो कसको भन्दा एक्सोको एक्जाम्पल अहिले भनिसकेको छु हेर। स्यालिभरी ग्ल्यान्ड, स्वेट ग्ल्यान्ड, ठिक छ। अर्को तिम्रो टियर ग्ल्यान्ड, अर्को तिम्रो यो उ पनि हुन्छ र टियर ग्ल्यान्ड पनि छ। अर्को ओयल ग्ल्यान्डहरू पनि हुन्छ हाम्रो बडीमा, ओयल ग्ल्यान्ड पनि हुन्छ जुन फेसमा चिल्लोपना आउँछ नि, ओयल ग्ल्यान्ड अथवा सिबासियस ग्ल्यान्ड भन्छौँ र यो सब के हो त डक्ट भएको ग्ल्यान्ड हो, ठिक छ। अब एक्जाममा यसरी क्वेसन आउँछ र राइट डिफरेन्स बिट्विन इन्डोक्राइन र एक्जोक्राइन, राइट डिफरेन्स बिट्विन इन्जाइम र हर्मोन, राइट डिफरेन्स बिट्विन डक्ट ग्ल्यान्ड एन्ड डक्टलेस ग्ल्यान्ड, राइट डिफरेन्स बिट्विन सेलिभरी ग्ल्यान्ड एन्ड थाइरोइड ग्ल्यान्ड, यसरी सबै आइसकेको छ। सेलिभरी ग्ल्यान्ड र थाइरोइड ग्ल्यान्डको डिफरेन्स भन्नु र इन्डो र एक्जोको डिफरेन्स सेम हो, कुरै त्यही हो है। ध्यान देऊ, फेरि पढाएको छैन भन्ला कि सेलिभरी र थाइरोइडको मात्र डिफरेन्स पनि लेख भन्न आएको छ, त्यही लेख्ने हो कि यो तिम्रो एक्जोक्राइन ग्ल्यान्ड, त्यो इन्डोक्राइन ग्ल्यान्ड, यसले आउँछ इन्जाइम, त्यसले आउँछ हर्मोन, यसको डक्ट हुन्छ त्यसको डक्ट हुन्न भन्दै तिमीले मजाले लेखेर आउन सक्छौ होला, ठिक छ है। ल बुझिन्छ नि यहाँसम्म? यसबाट बुझ्यौ है। अब जुन यो मिक्स्ड ग्ल्यान्ड अथवा हेटेरोक्राइन ग्ल्यान्ड छ, ध्यान देऊ यो ग्ल्यान्डको एक्जाम्पल प्यानक्रियास हो, तर मैले यसलाई अहिले इन्डोमै राखेको छु, ठिक छ है। किनभने हामीले इन्डो पार्ट बढी पढ्छौँ र यसको एक्जो पार्ट अहिले त्यति पढ्दैनौँ, ध्यान देऊ। र मिक्स ग्ल्यान्ड भनेको के हो भने प्यानक्रियास हो। र अस्ति भर्खर मलाई एउटा स्टुडेन्टले सोधिरहेको थियो कि सर दुईटा तिम्रो यो हेटेरोक्राइन ग्ल्यान्डको नाम भनिदिनुहोस् भन्छ र, ठिकै छ। त्यसो भए फर्स्टमा त तिमीले प्यानक्रियास त छाप्नु पर्यो दिमागमा कि मिक्स्ड ग्ल्यान्डमा। ध्यान देऊ, यदि ग्ल्यान्ड मिक्स्ड छ भने मिक्स्ड ग्ल्यान्डको एक्जाम्पल के हुन्छ त ल, एउटा प्यानक्रियास, अब अर्को एकदम ध्यान देऊ, अर्को टेस्टिस पनि हुन्छ र, टेस्टिसलाई पनि मिक्स्ड मान्न मिल्छ र। ध्यान देऊ, हामीले त इन्डो भनेर पढिरहेको छौँ र, ठिक छ है। तर टेस्टिस सोधिहाल्यो भने तिमीले मिक्स्डमा गोनाड्सलाई पनि लिन मिल्छ र। अब सोचौ सर कसरी मिल्छ, म भनिहाल्छु नि, रुक न भनिहाल्छु। जस्तै टेस्टिसले तिम्रो के बनाउँछ, स्पर्म बनाउँछ, स्पर्म त डक्टबाट पास हुन्छ र, बुझ्यौ नि होइन? स्पर्म केबाट पास हुन्छ, पाइपबाट, थाहा छ तिमीहरूलाई मजाले। अनि त्यसपछि टेस्टिसले अर्को के बनाउँछ, टेस्टोस्टेरोन बनाउँछ र, त्यो त हर्मोन हो, त्यो त मैले एकछिन पढाइहाल्छु। भनेपछि यसले पनि हर्मोन पनि बनाउँछ र डक्टवाला काम पनि गर्न सक्छ। त्यही भएर सोधिहाल्यो भने तिम्रो मिक्स ग्ल्यान्ड त प्यानक्रियास बिर्सुनु नै भएन, अर्को लेख्नु पर्यो भने तिमीले टेस्टिस लेखेर आउनु, ठिक छ है। भेरी गुड। अब हामी काम गर्छौँ र डिटेल अफ इच ग्ल्यान्ड। ल फटाफट हेरिदेऊ, मजाले नोट पनि सँगै गरेर राम्रो हुन्छ र। क्लास सकिन्जेलसम्म पानी हुन्छ र, पानी है। ल अब यसपछि हामी काम गर्छौँ कसलाई भन त ल, ग्ल्यान्डमा जाऊ, पिट्युटरी ग्ल्यान्ड। फर्स्टमा त पिट्युटरीमा तिमीले के गर्ने भन, स्पेलिङ याद गर, पिआइटी, पिट अनि वी हेर, युआई अनि टरी हेर, पिट्युटरी है। स्पेलिङ भन्दा अप्ठ्यारो लाग्ला, पिट्युटरी ग्ल्यान्ड, प्रोनाउन्सिएसन त्यही अनुसार गर, पिट्युटरी ग्ल्यान्ड हेर, मार्कर टिप भयो ल। ल अब हामी फर्स्टमा काम गर्दियौँ, यसलाई एबिसिडी लेखौँला, यो ABCDEF गरौँला र। ल ल फर्स्टमा हामी काम गरौँ पिट्युटरी ग्ल्यान्ड, पिट्युटरी ग्ल्यान्ड हेर।
अथवा यसलाई भन्छौँ मास्टर ग्ल्यान्ड हेर। यसको अर्को नाम पनि छ स्टिमुलेटिङ ग्ल्यान्ड भन्छौँ हेर। स्टिमुलेटिङ ग्ल्यान्ड पनि भन्छौँ, ठिक छ। र यो तिम्रो स्मलेस्ट ग्ल्यान्ड पनि हो हेर। दिस इज आवर स्मलेस्ट ग्ल्यान्ड इन बडी है। ल अब ध्यान देऊ हेर कि पिट्युटरी ग्ल्यान्ड इज कल्ड मास्टर ग्ल्यान्ड इज अल्सो कल्ड स्टिमुलेटिङ ग्ल्यान्ड। हामी बिस्तारै पढ्छौँ। अब फर्स्टमा हामी यो पढौँ हेर कि पिट्युटरी ग्ल्यान्ड भने कहाँ छ, यसको लोकेसन हेर। यो हुन्छ ब्रेनमा हेर, हेडमा भन्न खोज्या, ब्रेनमा भन्न खोज्या, ब्रेनमा एट्याच भएर हुन्छ भन्न खोज्या हो। र ब्रेनमा पनि अझै कहाँ आउन त ल तिम्रो मिड ब्रेनतिर हुन्छ, लगभग मिड ब्रेनको अगाडिपट्टि हुन्छ र ब्रेनमा अथवा हेडमा भन्न सक्छौ, ठिक छ। ध्यान दिने र ध्यान दिएर अझै सुन, जस्तै यो तिम्रो ब्रेनको पार्ट हो भने यसरी आएको हुन्छ रे यो। ल मैले दुईटा मात्रै देखाएँ यसको, तिम्रो क्लासमा दुईटा लोक देखाएको हुन्छ क्लास 10 लाई, ठिक छ। अब 11 मा त 11 12 मा त हामी तीनटा पनि पढ्छौँ र ध्यान देऊ कि यसको अहिले हामीले दुईटा मात्रै हेरिरहेको छौँ है। यो तिम्रो ब्रेनको पार्ट हो भने ब्रेनमा यसरी लगायो ह्याङ भएर बसेको हुन्छ र, ठिक छ। हो यस्तो हुन्छ र। अब जुन यो पार्ट छ यसलाई तिमी भन्छौ स्टक हेर, STALK, डाँठ भन्न खोज्या हो। यसलाई इन्फन्टिबुलम पनि भन्छौ है। मलाई धेरै स्टुडेन्ट सोधिरहेको थिए INFUNDIBULUM, इन्फन्टिबुलम भनेको डाँठ जस्तो हो। र यो इन्फन्टिबुलम फेरि यहाँ तिम्रो ओभरिजतिर पनि हुन्छ र, फेलोपियन ट्युबबाट यता पनि हुन्छ है। फेरि ध्यान देऊ इन्फन्टिबुलम यहाँ मात्रै होइन अरू धेरै ठाउँमा पनि हुन्छ, ठिक छ। यो मैले ब्रेनको पार्ट बनाएको हो। र पिट्युटरी ग्ल्यान्ड यसरी ह्याङ भएको हुन्छ र यो पी साइजको हुन्छ, लगभग पी जस्तो केराको दाना जस्तो सानो हुन्छ अरे यो, बुझिहाल्छौ र, ठिक छ। अब यसमा पनि यो किन दुईटा लोक देखाएको भने यसलाई भन्छ तिम्रो यताबाट एन्टेरियर भन्न मिल्छ, यसलाई पोस्टेरियर अथवा पछाडिको भन्ने मिल्छ। यसको हर्मोन तिम्रो 6वटा छ र यसको हर्मोन तिम्रो 2टा छ र। यसको ट्रिक भनिदिइहाल्छु र GP फ्ल्याट, GPFLAT, GP फ्ल्याट यसको ट्रिक हो। र यसको हो तिम्रो OA हैन त, OA, ठिक छ। दुईटा हर्मोन यहाँ 1 2 3 4 5 6 हर्मोन यहाँ, ठिक छ। ध्यान देऊ। अब ध्यान दिएर सुन्ने यो सबै हर्मोनलाई तिमी एकैचोटि के भन्छौ भन, सबैलाई एकचोटि के भन्छौ भन, SH भन्छौ र स्टिमुलेटिङ हर्मोन भने के मतलब STIMULATING, स्टिमुलेटिङ हर्मोन हेर के भन्छौ रे, स्टिमुलेटिङ हर्मोन भन्छौ र यसको मिनिङ के हो भन, स्टिमुलेटिङ भने के हो भन, अरूलाई काम अराउने, अरू ग्ल्यान्डलाई स्टिमुलेट गर्ने हर्मोन, यसरी भन्न खोज्छ। त्यही भएर त यसलाई मैले अहिले भर्खर भनेको थिएँ स्टिमुलेटिङ ग्ल्यान्ड भन्छौ र। यसरी बुझ्ने हेर सुन, किनभने पिट्युटरी ग्ल्यान्डको जुन हर्मोन छ त्यो हर्मोनले के गर्छ भन, अरू ग्ल्यान्डलाई कन्ट्रोल गर्छ, अरूलाई काम गर भन्छ र, बुझ्यौ है। अरू ग्ल्यान्डलाई काम लगाउने हर्मोन भनेकै स्टिमुलेटिङ हर्मोन हेर। इट स्टिमुलेट्स अदर ग्ल्यान्ड्स अथवा रिमेनिङ ग्ल्यान्ड्स टु डु देयर रेस्पेक्टिभ फङ्सन्स हेर, बुझिन्छ है। यो कारणले यसलाई हामी भन्छौँ स्टिमुलेटिङ ग्ल्यान्ड र यही नै कारणले यसलाई हामी भन्छौँ मास्टर ग्ल्यान्ड हेर, किनभने यसले अरू ग्ल्यान्डलाई कन्ट्रोल गर्यो, अरू ग्ल्यान्डलाई काम गर्न लगायो, ठिक छ। मास्टर अफ रिमेनिङ ग्ल्यान्ड्स, बुझ्छौ है। यसलाई भन्छौ तिमी त्यही भएर स्टिमुलेटिङ ग्ल्यान्ड हेर, ठिक छ। अब हामी के को कुरा गर्छौँ भने यी सब हर्मोनको नामहरू के हुन्, फङ्सन के हो, यो दुईटाको नाम के हो, फङ्सन के हो, र त्यसपछि हामी कुरा गर्छौँ कि बडीले घट्यो भने रोग के लाग्छ है। ल काम गरिहालौँ। ल फर्स्टमा हामी लेखौँ हर्मोन्स हेर, ठिक छ। लगभग 50 ग्राम चान्सुन हुन्छ यो वेटको अथवा मासको कुरा गर्छौँ भने 50 ग्राम चान्सुन हुन्छ है। ल अब हामी कुरा गरौँ के हो त, ल फर्स्टमा कुरा आऊ कि हामी कुरा गरौँ हर्मोनको हेर, ठिक छ। ल हर्मोन्स आर केमिकल मेसेन्जर। ल अब फर्स्टमा के थियो हाम्रो GPFLAT अनि के थियो भन, OA थियो, ठिक छ। ल जी भने के भन्छौ न, ग्रोथ हर्मोन, यसलाई तिमीले सोमेटोट्रोफिन पनि भन्छौ हेर, सोमेटोट्रोफिन अथवा सोमेटोट्रोफिक हर्मोन पनि भन्छौ है। P भने के हुन्छ न, PRL, F भने FSH, L भनेको LH, A भनेको ACTH, ठिक छ। T भनेको TSH, O भनेको अक्सिटोसिन, A भनेको ADH, ठिक छ। O भनेको अक्सी, OXY है, OXYTOCIN, अक्सिटोसिन। ल PRL भने के हुन्छ न, प्रोल्याक्टिन हर्मोन है सबै। ल सोमेटोट्रोफिन हर्मोन भनेको। FSH भने के हुन्छ न, फोलिकल अथवा फोलिकुलर स्टिमुलेटिङ हर्मोन भन्छौ हेर, हर्मोन, ठिक छ। LH भने के हुन्छ न, लुटेनाइजिङ, LUTEINIZING
हर्मोन स्पेलिङ राम्रो हेर है लुटेनाइजिङ हुन्छ अरे यो लुटेनाइजिङ हर्मोन अब एसीटीएच भने के हुन्छ भने लामो नाम छ कतिको बुकमा त मैले टी के यो टीएच मात्रै देखाएको थिएँ हैन ट्रोपिक हर्मोन मात्रै भनेको छ त्यो उसको बेटर नाम के हुन्छ एसीटीएच चाहिँ राम्रो नाम हो र ठीक छ है एड्रिनो कर्टिको ट्रोपिक हर्मोन तिम्रो बुकमा कहीँ यति मात्रै लेखाएको छ है ध्यान देऊ यसले यो भन्न खोज्या बुझिहाल्छु एकछिन लुका टीएचएच भने के हुन्छ भने थाइरोइड स्टिमुलेटिङ हर्मोन है त यो त लेखिसकेको छ है माथि नै अब अक्सिटोसिन त त्यही भइहाल्यो यसको नाम अरु पनि धेरै छ है अब एडीएच भने के हुन्छ भने एन्टी डायुरेटिक हर्मोन यसको अर्को नाम पनि छ भ्यासोप्रेसिन पनि हुन्छ र बुकमा छ है तिम्रो सबै यो ल यो हाम्रो हर्मोन सेक्रेटेड बाइ के भन्छ ल पिट्युटरी ग्ल्यान्ड ठीक छ अब यसको फंक्सन भन्छु फटाफट हेर लेखेर फाइदा छैन म लेख्दिन तिमीले नोटमा लेख्नु ल ग्रोथ हर्मोन भने के हुन्छ भने नामै ग्रोथ हर्मोन हो भने के हुन्छ अब ग्रोथ अफ मसल बोन प्रोटिन सिन्थेसिस इटिसी हेर अब यही तलमाथि भयो भने होचो पुड्को देखि सारै अग्लोसम्म हुन्छ र ध्यान दिऊ है त्यसको बुझ्नु नि अब के हुन्छ भने ग्रोथ अफ मसल बोन प्रोटिन सिन्थेसिस यो सब भनेको ग्रोथ हर्मोनले गर्ने हो बुझिहाल्छौ पीआरएल भने प्रोल्याक्टिन यो भने के हुन्छ भने मिल्क प्रोडक्सन मिल्क प्रोडक्सन ल्याक्टिन ल्याक्टो भनेकै मिल्कसँग रिलेटेड हो र त्यो ल्याक्टोमिटर सुनेकै होला ल्याक्टोबैसिलस सुनेकै होला है ल्याक्टो चलोइ पनि सुनेकै होला ध्यान दिऊ मिल्क प्रोडक्सन इन मेमोरी ग्ल्यान्ड प्रेग्नेन्सीमा अथवा पोस्ट प्रेग्नेन्सीमा मेमोरी ग्ल्यान्डमा यसले के गर्छ भने मिल्क प्रोडक्सन गर्ने दूध उत्पादन हुने क्या है बुझिहाल्छौ अब एफएसएच भने के भने फोलिकल स्टिमुलेटिङ हर्मोन यसले बनाउँछ ग्यामेट यसले गर्छ ग्यामेटोजेनेसिस यसले ग्यामेट बनाउने काम गर्छ मेलमा के बनाउँछ मतलब स्पर्म बनाउँछ फिमेलमा के बनाउँछ मतलब ओभम बनाउँछ र अथवा एग बनाउँछ र ध्यान देऊ स्पर्म बनाउने प्रोसेस भने के हुन्छ भने स्पर्मेटोजेनेसिस थाहा होला के हुन्छ भने स्पर्मेटोजेनेसिस भन्छ र ग्यामेटोजेनेसिसको टाइप हो र ओभम भने के हुन्छ भने oogenesis OOGENESIS हो ठीक छ स्पर्म बनाउने स्पर्मेटोजेनेसिस ओभम बनाउने oogenesis यो दुईटालाई एकैचोटी के भनिन्छ भने ग्यामेटोजेनेसिस ग्यामेट बनाइजेसन भने क्या बुझ्छौ है भेरी गुड हेर त्यसपछि यसबाट तिमीले के बुझ्छौ भने कि फोलिकल स्टिमुलेटिङ हर्मोनले ग्यामेट्स बनाउने काम गर्छ ग्यामेटोजेनेसिसको काम गर्छ स्पर्म मेलमा ओभम फिमेलमा बुझिहाल्यौ र ठीक छ है स्टिमुलेटिङ भने यसले बनाउन लाउँछ के टेस्टिसलाई उसले बनाऊ भन्छ र यो हर्मोनले टेस्टिसमा गएर स्पर्म बनाऊ भन्छ मेलकोमा ओभरिजमा गएर तिम्रो ओभम बनाऊ भन्छ फिमेलकोमा स्टिमुलेटिङ मतलब अर्कालाई काम लगाउने के अर्कोलाई स्टिमुलेट गर्ने यसले स्टिमुलेट गर्छ मेलमा टेस्टिस फिमेलमा ओभरिज ब्रेनमै बन्यो भने हैन नि फेरि यो हर्मोनले रिप्रोडक्टिभ ग्ल्यान्डमा गएर चाहिँ बनाउँछ भने हो के बुझ्छौ है ल अब लुटेनाइजिङ हर्मोन यसले काम के गर्छ भने अब के यसले तिम्रो जुन सेक्स हर्मोन हुन्छ हाम्रो त्यो बनाउन स्टिमुलेट गर्छ र यसले पनि टेस्टिस ओभरिजलाई नै स्टिमुलेट गर्ने हो त्यही नै हो र ठीक छ अब यसले बनाउँछ के बनाउँछ मतलब मेलमा टेस्टोस्टेरोन यसले तिम्रो सेक्स हर्मोन बनाउँछ यो बनाउन स्टिमुलेट गर्छ र ठीक छ मैले मेटे हटेन मेरो मैले मेट्नु पर्ने हो ल हेर अब सेक्स हर्मोन भने कस्तो हुन्छ भने मेलमा टेस्टोस्टेरोन ठीक छ फिमेलमा तिम्रो इस्ट्रोजेन अर्को हुन्छ प्रोजेस्टेरोन इटिसी हेर ठीक छ अहिले म डिटेलमा तिमीलाई त्यो गोनाड्स पढाउँछु है चिन्ता नगर अब एड्रिनोकर्टिकोट्रोपिक हर्मोन आत्तिनु पर्दैन एकदम सजिलो छ र एड्रिनो भने के हो भने एड्रिनल कर्टिको भने के हो भने कर्टेक्स ट्रोपिक हर्मोन भने के भने स्टिमुलेट गर्ने हर्मोन खोज्या हो यसले एड्रिनल कर्टेक्सलाई हर्मोन बनाउन स्टिमुलेट गर्छ अर्थात यो एड्रिनलको बोक्रा पार्ट के कर्टेक्स भनेको बोक्रा पार्ट हो हामीले ब्रेनमा नि कुरा गरेका थियौ हेर र मेडुला भनेको भित्रको पार्ट हो गुदी पार्ट हो र ठीक छ यसले यस्तो भने एड्रिनल ग्ल्यान्डको बोक्रालाई स्टिमुलेट गर्ने हर्मोन यो भन्न खोजेको के बुझ्यौ है र यो तिम्रो अति नै महत्त्वपूर्ण क्वेशन हो र एकचोटी डाक्टरको एक्जाममा धरि सोधेको थियो कि एड्रिनल कर्टेक्सलाई मात्रै पिट्युटरीले स्टिमुलेट गर्न सक्छ
एड्रिनल मेडुलालाई गर्न सक्दैन। त्यो भएर ध्यान देऊ, मास्टर ग्ल्यान्ड भए पनि यसले एड्रिनल ग्ल्यान्ड आदि मात्रै कन्ट्रोल गर्ने हो, बक्रा पार्ट मात्रै हो, भित्रको पार्ट होइन हेर। यसले मेडुलालाई कन्ट्रोल गर्न सक्दैन हेर। बुझ्ने है, ध्यान देऊ, यो क्वेसन आइसकेको छ ल, तिम्रो बुकमा छ अरे, यति बुकमै छ ल। अब थाइरोइड स्टिमुलेटिङ हर्मोन बुझिहाल्छौ, यसले थाइरोइड ग्ल्यान्डलाई थाइरोक्सिन क्याल्सिटोनिन बनाऊ भनेर अर्डर दिने हो, बुझिहाल्छ। अक्सिटोसिन, अक्सिटोसिन त साह्रै खतरा हो, यो इमोसनल हर्मोन पनि भन्छौ यसलाई तिमी है, खतरा छ यो। यसले चाहिँ फर्स्टमा के काम गर्छ भने यसले मिल्क इजेक्सन, हेर बुकमा छ है यो मिल्क इजेक्सन, ध्यान देऊ, यसको प्रोडक्सन थियो, यसले बनाउँछ, यसले बाहिर निकाल्ने काम गर्छ भने हो, ठिक छ। अनि यसले जुन बच्चा डेलिभरी गर्ने टाइममा जुन पाथेघर कन्ट्र्याक्ट गरेर बच्चालाई बाहिर फुत्त फाल्ने हुन्छ नि हो, त्यो कन्ट्र्याक्सन अफ युटेरस पनि गर्छ यसले है, ड्युरिङ लेबर अथवा एन्ड अफ लेबरमा यसले युटेराइन कन्ट्र्याक्सन, यसमा पनि हाम्रो अक्सिटोसिनको रोल छ र, ठिक छ ल। अब एन्टी डायुरेटिक हर्मोन नामै छ र, एन्टी भने के हो उल्टा, डायुरेटिक भने के हो डाइल्युट युरिन, हेर पातलो पिसाब हुन नदिने हर्मोन, अर्थात् यसले के गर्छ भने रिएब्जर्प्सन अफ वाटर, कि पिसाबबाट यसले पानी तान्ने काम गर्छ र, मतलब पिसाब बन्ने प्रोसेसमा यसले वाटर एब्जर्ब रिएब्जर्ब गर्ने काम गर्छ र, ठिक छ। त्यो भएर चाहिने वाटर तानेर नचाहिने मात्रै पिसाब बनाएर फाल्ने हो, बुझ्यौ है। फेरि यसलाई तिमी भन्छौ वाटरमा के अरे युरिनमा वाटर रिएब्जर्ब गर्छ यसले है, वाटर रिएब्जर्प्सन, SORREABSORPTION, रिएब्जर्प्सन हेर, ठिक छ है ल। रिएब्जर्प्सनमा यसले तिम्रो हेल्प गर्छ र, ठिक छ। अनि भ्यासोप्रेसन किन लेख्या भने यसले भ्यासो कन्स्ट्रिक्सन गर्छ र, अर्थात् तिम्रो ब्लड भेसललाई यसले टाइट पार्ने अथवा कन्ट्र्याक्ट गर्ने काम पनि गर्छ र। यो त्यति डिटेलमा आएको छैन, यी दुईटा तिम्रो बुकमा लेख्दै छन्, तर तिमीले छोड्छौ हेर, मैले भनिदिइहालेँ है। माथिको त साह्रै इम्पोर्टेन्ट हो र यसमा सबैभन्दा बढी इम्पोर्टेन्ट भनेको सुरुको तीनटा आएर यो तीनटा, अझै इम्पोर्टेन्ट भनेको फर्स्ट चाहिँ हेर कि ग्रोथ हर्मोन इज भेरी मच इम्पोर्टेन्ट है ल। यति भएपछि अब पिट्युटरी तिमीलाई मजाले आउँछ र। अब हामी थोरै डिजिजको कुरा गरौँ र डिजिजमा हामीलाई चाहिने भनेको ग्रोथ हर्मोन मात्रै हो र तलबाट तिम्रो यो एडिएच पनि भएको राम्रो हुन्छ, यसबाट पनि रोग लाग्छ र, ठिक छ है ल। यति भयो भने त अरू मेट्दा भयो ल, बुझिहाल्छौ अब। र फर्स्टमा काम गर्नु भएर कि ग्रोथ हर्मोनले रोग कस्तो कस्तो निम्ति आउँछ, यदि तलमाथि भएमा है। अब हामी फर्स्टमा के गरौँ त ल, हाइपो र हाइपर गरौँला। हाइपो भने के भने कम भएको, हाइपो सेक्रेसन कम भएमा यसलाई लो भन्नु मिल्छ, ठिक छ। र हाइपर भने के हुन्छ भने हाइपर सेक्रेसन, यो भनेको हाइ भयो भने के भयो, हाइ भयो भने के गर्ने है, हाइ भयो भने कस्ता रोग लाग्छन्, लो भयो भने कस्ता रोग लाग्छन्, ठिक छ। अब यो पनि डिपेन्ड गर्छ र कि कसमा भइरहेछ, कसमा मतलब के भन्छ, चाइल्डमा कि एडल्टमा, चाइल्डमा कि एडल्टमा। आएर चाइल्डमै लो भयो, यसलाई तिमी के भन्छौ त ड्वाफ्टिजम, साह्रै नै गान्टे हुने, चन्द्रबहादुर डाङ्गी याद छ है। एडल्टमा गएर कम हुन सक्छ कहिलेकाहीँ, पिट्युटरी ट्युमरहरुले यस्तो हुन सक्छ र यसलाई तिमी भन्छौ साइमन्स डिजिज, ठीक छ है ल। यो भन्न सक्छौ र। अब यो कोही बुकमा मैले देखाएको छु 10 को पनि, नभए यो चाहिँ पढ्नै पर्छ है। र यता हो अब कि चाइल्डमा बढी भयो के हुन्छ भने गाइगेन्टिजम अथवा जिगान्टिजम, तिमी कसरी पढ्छौ यसलाई, म गाइगेन्टिजम भन्छु र है। अब ग भन्छु म, तिमीले ज भनेर पढाइदिनु हुन्छ। अब एडल्टमा बढी भयो के हुन्छ भने एक्रोमेगाली, यो चार रोग छन् र तिमीलाई गाह्रो लाग्यो भने तिमीले यो दुईटा पढ्दिनु हेर। मैले व्हाट इज एक्रोमेगाली भने सोधाइदिएको छु मैले, क्वेसन क्लास 10 मा सोधाइदिएको छु मैले, क्वेसन पेपरमै देखाएको छु हेर। के भएर मैले यहाँ लेखिदिए, बुझ्छौ है। अब ध्यान देऊ कि हाइपो भने के अरे कम, हाइपर भने बढी। अब कसलाई बढी, बच्चामा बढी कि ठुलो भएपछि बढी हो, एडल्टमा बढी, यसमा डिपेन्ड गर्छ है ल। बुझिहाल्छौ मजाले। अब यो कम हो भने के हुन्छ भने डायबिटिज हुन्छ। अब तिमीले मलाई सर हामीले त डायबिटिज प्यानक्रियासमा पढाएको थियौँ, मैले भने हो हेर त्यो कसरी रह्यो, राइट हो र। यसबाट के बुझ्छ तिमी कि डायबिटिज नै लगभग दुईटा हुन्छ र, डायबिटिज इन्सिपिडस पनि हुन्छ, मेलिटस पनि हुन्छ। प्यानक्रियास वाला हो तिम्रो डायबिटिज मेलिटस,
यसको हुन्छ डायबिटिज इन्सिपिडस हेर ध्यान देऊ डायबिटिज कहाँ लेख्नु खोइ यहाँ लेख्नु होला DIABETES डायबिटिज इन्सिपिडस INSIPIDUS हेर डायबिटिज इन्सिपिडस कसले हुन्छ भने ड्यू टु लो एडिएच कम बोले के हुन्छ भने डायबिटिज इन्सिपिडस अर्थात् तिमीलाई पिसाब लागा गरी रोग हुन्छ के पिसाब लाग्छ हेर भर्खर गरेर आयो फेरि ट्याङ्की भरिसक्यो हेर फेरि गरेर आयो फेरि भइरहेछ हेर अर्थात् यसले पानी तान्ने काम गर्छ नि त अनि यो कम भएपछि के हुन्छ भने पानी कम तानिरहेछ रे यसले हो पानी तान्ने काम कम भइरहेछ अर्थात् पिसाबबाट पानी गएको हेर है यसलाई भन्छौ तिमी डायबिटिज इन्सिपिडस तिमीले सुनायो होला कति तिम्रो रिलेटिभलाई भइरहेको हुन्छ बच्चाहरूलाई यो नर्मल्ली कि डायबिटिज हो भन्छन् अ तिमीलाई यत्रो बच्चालाई कसरी डायबिटिज हो चिनी रोग होइन फेरि यो ध्यान दियो यो चिनी यसले सुगर भन्दैन फेरि यो डायबिटिज भने कहाँ सुगर हो त नि डायबिटिज इन्सिपिडस सुगर होइन डायबिटिज मेलिटस चाहिँ सुगर हो बुझ्यौ है त्यो प्यानक्रियास वाला डायबिटिज र एडिएच वाला डायबिटिज फरक हो र पत्याउन भने नपत्याएर गुगलमा थिचेर हेर है ल अब हामी कुरा गरौँ थाइरोइड ग्ल्यान्डमा आएर ठीक छ है ल पिट्युटरी ग्ल्यान्ड मास्टर ग्ल्यान्ड ग्रोथ हार्मोन एक्जामको लागि चाहिँ यी कुराहरू बढी पढेर जानु बाँकी कुरा भनेको तिम्रो एक्स्ट्रा नलेजलाई मात्रै हो एक्जामको लागि चाहिँ तिमीले ध्यान देऊ पिट्युटरी ग्ल्यान्ड मास्टर ग्ल्यान्ड ठीक छ हार्मोन नामहरू अलिअलि जीपी फ्ल्याट ठीक छ र त्यसपछि यसलाई तिमी के भन्छौ मतलब स्टिमुलेटिङ ग्ल्यान्ड पनि भन्छौ र यसलाई भन्छौ तिमी मास्टर ग्ल्यान्ड पनि र ग्रोथ हार्मोनको रोगहरू अलिअलि पढ्दै गएर पुगिहाल्छ है ल अब हामी बीमा आएर थाइरोइड ग्ल्यान्ड ल अब थाइरोइड ग्ल्यान्डको लगभग तिम्रो रफ फिगर बनायो भने लगभग पुतली जस्तो हुन्छ बटरफ्लाई सेप लगभग बटरफ्लाई सेप हुन्छ अरे यो ठीक छ झन्डै यो नेकमा टाई लाउँछ नि तिमी टाई ठ्याक्कै त्यो टाई जस्तो हुन्छ अरे यो जुन सानोवाला टाई हुन्छ नि बटरफ्लाई सेप हो त्यो हुन्छ हेर ठीक छ यतापट्टि अलि ठुलो बीचको अलि सानो हेर ठीक छ अब यो सानो पार्टलाई तिमी भन्छौ इस्थमस हेर ISTHMUS ठीक छ है मलाई धेरै स्टुडेन्ट सोधिरहेछन् मैले त्यो भन्दै आयो यो तिम्रो राइट लेफ्ट यो के उ हुन्छ यो राइट लोब भएर राइट लोब भन्छौ तिमी यसलाई र यसलाई भन्छौ तिमी लेफ्ट लोब ठीक छ है ल थाइरोइड ग्ल्यान्ड हेर यो हुन्छ तिम्रो घाँटीमा ठ्याक्कै यो ल्यारिङ्स हेर भोइस बक्स ठीक छ है हो यो ठाउँमा हुन्छ घाँटीमा ठ्याक्कै घाँटीमा आएर र बटरफ्लाई सेपमा हुन्छ र स्टुडेन्टले मलाई धेरै सोधेको क्वेसन हो सर इस्थमस भने के हो मैले यहाँ भन्ने है त्यो यहाँ आएर भाइ हेरिरहेको छु हेर है यो भने इस्थमस हो थाइरोइड ग्ल्यान्डको तिम्रो यो दुईटा लोब्सलाई कनेक्ट गर्ने पार्टलाई तिमी भन्छौ इस्थमस हेर ठीक छ है ल अब थाइरोइड ग्ल्यान्डको हार्मोन दुईटा छ हेर दुईटा छ फर्स्टमा तिम्रो हुन्छ थाइरोक्सिन THYROXIN थाइरोक्सिन हेर र बीमा हुन्छ तिम्रो CALCITONIN क्याल्सिटोनिन के हुन्छ भने थाइरोक्सिन र के हुन्छ भन्देऊ क्याल्सिटोनिन फेरि भन थाइरोक्सिन र क्याल्सिटोनिन ठीक छ है ल भेरी गुड हेर अब हामी काम गर्छौं कि थाइरोक्सिनको फंक्सन के हुन्छ क्याल्सिटोनिनको फंक्सन के हुन्छ है यो दुईटाको फंक्सन जोड्यो भने थाइरोइड ग्ल्यान्डको फंक्सन पनि त त्यही हो है तर यसको फंक्सन लेख्नु भनेकै यसकै फंक्सन हो कुरो सेम हो र त्यसपछि हामी पढ्छौं अब तलमाथि भयो भने कस्तो रोग लाला ठीक छ है नामबाट थाहा हुन्छ र यसले क्याल्सियम ब्यालेन्स गर्छ यसले गर्छ के भने क्याल्सियम ब्यालेन्स पहिला सजिलो काम गर्दियौ यसले गर्छ के भने क्याल्सियम गर्छ के हो त ब्यालेन्स गर्छ हेर क्याल्सियम ब्यालेन्स कसरी गर्छ भने बिट्विन को हो यो बिट्विन के हो त ब्लड एन्ड बोन ब्लड र बोनको क्याल्सियम यसले ब्यालेन्स गर्ने हो ठीक छ है के फेरि भन्नु ल ब्लड र बोनको क्याल्सियम लेभलले ब्यालेन्स गर्छ ठीक छ है अब यसले गर्नु चाहिँ के गर्छ भने यसले डिक्रिजेस क्याल्सियम इन ब्लड हेर ठीक छ है भनेपछि क्याल्सिटोनिनले के गर्छ भन्दा ल ब्लड को क्याल्सियम लेभल घटाउँछ अर्थात् बोनमा क्याल्सियम बढाउँछ गर्ने चाहिँ यसले यो हो हेर ठीक छ अब तिमीले डिक्रिज इन्क्रिज बिर्स्यौ भने ब्यालेन्स गर्छ भन्दै बस सक्यो हेर यसले ब्यालेन्स त गर्ने हो तर गर्ने के भने यसले कि ब्लडमा क्याल्सियम धेरै हुने क्याल्सिटोनिनले घटाउँछ हेर यो गरे के ठ्याक्कै बुझ्छौ है ल भेरी गुड हेर भनेपछि क्याल्सिटोनिन इज द क्याल्सियम ब्यालेन्सिङ हार्मोन प्रोड्युस्ड बाइ थाइरोइड ग्ल्यान्ड ठीक छ अब यसपछि तिमी आउँछौ थाइरोक्सिनको फंक्सन हेर एकदम खतरा हो यो आयोडिन कन्टेनिङ हार्मोन हो है यसमा आयोडिन हुन्छ र बडीको 99% आयोडिन त तिम्रो थाइरोइड मात्रै हुन्छ तिम्रो बडीको 99%
आयोडिन कहाँ हुन्छ भने थाइरोइडमा हुन्छ बुझ्यौ नि अर्थात् थाइरोक्सिन हर्मोन बुझ्छ अब यसको फंक्सन यस्तो छ हेर फर्स्टमा त यसले मेटाबोलिजम पनि कन्ट्रोल गर्छ कन्ट्रोल्स मेटाबोलिजम ठीक छ त्यसपछि अर्को हेर यसले तिम्रो नर्भस फंक्सनिङमा हेल्प गर्छ हेल्प्स इन नर्भस फंक्सनिङ मतलब इम्पल्सहरु ट्राभल गर्न भन्न खोजे हो नर्भस फंक्सनिङ ठीक छ है र अर्को छ तिम्रो हेल्प्स इन ओसिफिकेसन ओसिफिकेसन यसको हेल्पमा नै हुन्छ है अझै नर्मली यो तिमीले यता लेख्दै भए हुन्थ्यो मिलेर होगै हो ठीक छ नर्मली हेल्प्स इन ओसिफिकेसन भने के हुन्छ भने क्याल्सिटोनिनको भन्न खोजे हो ठीक छ तर दुईटाको रोल तिम्रो छ यसमा है ल यसरी कन्डा गर्न सकिन्छ हेर एमएनओ मेटाबोलिजम फर्स्टमा नर्भस फंक्सनिङमा हेल्प गर्छ र ओसिफिकेसन भने के हो भने फर्मेसन अफ बोन इज कल्ड ओसिफिकेसन अर्थात् यसको क्याल्सियम तलमाथिले बोन बन्छ नि त यसले ब्लडबाट क्याल्सियम झिकेर कहाँ लान्छ भने बोनमा लान्छ ठीक छ है अर्थात् क्याल्सिटोनिनको फंक्सन हो यो अब थाइरोइड ग्ल्यान्डमा लेख्न मिल्यो ठीक छ त्यो थाइरोइड ग्ल्यान्डको फंक्सन हो भने तिमीले 1 2 3 4 5 लेख्न सक्छौ ठीक छ अब थाइरोक्सिनको हो भने तिमीले दुटा लेख्नु नर्मल्ली अब यो चाहिँ खास भने ओसिफिकेसन चाहिँ तिम्रो क्याल्सिटोनिनको फंक्सन हो तर काहीँ फेरि मैले यसो पनि लेखाइदिएको छु फेरि है अब बुकले मन पनि गर्छ ठीक छ अब तिमी विचार गरेर लेख तर नर्मली चाहिँ क्याल्सिटोनिनको फंक्सन हो है ल बुझ्छ अब तिमीले नर्मली चाहिँ थाइरोइड ग्ल्यान्डकै फंक्सन गर्न सोच्छ तिमीले 1 2 3 4 लेख्न सक्छौ मजाले एमएनओ ठीक छ भेरी गुड अब हामी के को कुरा गर्छौं भने रोगको कुरा गर्छौं र डिजिज हेर अब डिजिज हेर्दै गर ठीक छ है ल ध्यान देऊ डिजिज हेर सारै सिम्पल डिजिज छ फर्स्टमा हेर अब कि हाइपोमा के हो लो हाइपोसेक्रेसन हेर्देऊ लो हो भने लो अथवा अन्डर सेक्रेसन ठीक छ अब यसमा दुटा तीनटा रोग छन् हेर फर्स्टमा त तिम्रो यदि यो बच्चालाई हर्मोन लो छ भने त्यसको मेटाबोलिजम कम हुन्छ एकदम कन्ट्रोलमा रहन्न र कम हुन्छ सुस्त हुन्छ एकदम ठीक छ अनि त्यसपछि हामीले के लेख्यौं त ल यो तिम्रो नर्भस फंक्सनिङहरु स्लो हुन्छ मान्छे बोधो हुन्छ र तर बच्चा एकदम सुस्त हालको बोधो सुस्त मनस्थिति टाइपको यस्तो बच्चा हुन्छ र यसलाई तिमी भन्छौ क्रेटिनिजम CRETEN क्रेटिनिजम ठीक छ यो रोग सारै महत्त्वपूर्ण छ है ध्यान देऊ सोधेको छ एक्जाममा यो त्यो क्रेटिनिजम भने के हुन्छ भने स्लगिश हुन्छ बच्चा लुज स्किन भएको मेन्टली रिटार्डेड स्लो टाइपको हुन्छ र त्यस्तो बच्चामा हुन्छ नर्मली यो र क्रेटिनिजम भने के हो भने थाइरोइड ग्ल्यान्डको थाइरोक्सिन हर्मोन अथवा कम हो भने हाइपर सेक्रेसन भएको बेलामा के हुन्छ भने क्रेटिनिजम हुन्छ र ठीक छ है अनि अर्को त मेन हामीलाई थाहै छ सिम्पल गोइटर भन्छौ नि सिम्पल गोइटर हेर अर्थात् हाडे आउने थाइरोइड ग्ल्यान्डको थाइरोक्सिन हर्मोन कम हुने यो आफै फुल्लिन्छ र सुनिन्छ र इन्फ्लामेसन हुन्छ यसलाई एलर्जी हुन्छ र यसलाई भन्छौ तिमी सिम्पल गोइटर क्यारेक्टराइज्ड बाइ स्वेलिङ अफ नेक र यो यत्रो हुन्छ र है यसलाई भन्छौ तिमी सिम्पल गोइटर अब बडी भने के होला हाइपर सेक्रेसन फर्स्टमा त के हुन्छ भने बल्जिङ अफ आइज आँखाको दाना अलि बाहिर भुक्का आएको जस्तो हुने र बाहिरै आएर हातमा आउँछ भने हैन मैले तिमीलाई थोरै बाहिर आएको जस्तो हुने के नर्मल भन्दा आइबल थोरै बाहिर आएको जस्तो देखिने त्यसलाई तिमी भन्छौ बल्जिङ अफ आइबल्स ठीक छ अब त्यसपछि ओभर एक्साइटेड यस्तो पनि हुन्छ यसमा किनभने मेटाबोलिजम यसले कन्ट्रोल गर्छ है थाहा छ हामीलाई नर्मली चाहिँ तिम्रो बल्जिङ अफ आइबल्स इज भेरी मच इम्पोर्टेन्ट है भेरी मच इम्पोर्टेन्ट नि फेरि ध्यान देऊ हो यी कुरा यसको अब डिजिज भएर बुझ्छौ है सारै महत्त्वपूर्ण दोहोऱ्यायो एकचोटि हाइपोमा के हुन्छ भने क्रेटिनिजम र अर्को के भने सिम्पल गोइटर हाडे आउँछ है अनि हाइपरमा के हुन्छ भने बल्जिङ अफ आइज ठीक छ अनि ओभर एक्साइटमेन्ट यस्तोहरु हुन्छ नि ठीक छ है भेरी इजी र एउटा कुरा तिमी के बुझ भने गोइटर नभन्न किन सिम्पल भयो त गोइटर सिम्पल हुन्छ नि गोइटर कम्प्लेक्स पनि हुन्छ र हुँदैन र यस्तो बुझ्दियौ कि यो बल्जिङ अफ आइजलाई यस्तो हुन्छ तिमी XOPHTHALMIC यसको नाम यो हुन्छ कि एक्जोप्थाल्मिक गोइटर आँखा हल्का बाहिर निक्लिने गोइटर यो आँखाको गोइटर हो ध्यान देऊ एकदम
कि सिम्पल गोइटरको उल्टा के हुन्छ भने एक्जोप्थाल्मिक गोइटर हेर सिम्पल गोइटर मतलब घाँटीमा हुन्छ भने खोजे आओ बुझ्यौ नि यसलाई तिमीले अहिले बल्जिङ अफ आइबल भनेर पढ्नु हेर बुकमा यही लेखेको छ साइन्टिफिक नेम तिमीलाई आवश्यक छैन र मैले भन्दै मात्र है कि सिम्पल गोइटर नै भन्नुपर्छ गोइटर मात्रै भनेर हुँदैन नि फेरि बुझ किन गोइटर अर्को पनि छ र त्यहाँ त्यही भन्न खोजे है ल बुझिहाल्छौ र अब हामी कुरा गरौँ कसको भन प्याराथाइरोइड ग्ल्यान्डको हेर कसको भन्दियो प्याराथाइरोइड ग्ल्यान्डको ल छिटो आऊ फटाफट गरौँ र ल अब कुरा गरौँ त्यसपछि कसको भन सीमा आऊ प्याराथाइरोइड ग्ल्यान्ड ल प्याराथाइरोइड ग्ल्यान्ड हेर ठिक छ अब अहिलेको यही थाइरोइड ग्ल्यान्ड बनाऊ तिमी फेरि ठिक छ ल तर अहिलेको र अहिलेकोमा फरक छ र के फरक छ भन्दा ल अलि बिग्रियो भन्दा त्यस्तो होइन अर्को मेन फरक के छ भन कि अघिको थाइरोइड ग्ल्यान्ड यस्तो थियो भने ध्यान देऊ अबको यस्तो छ मतलब यो उल्टा पार्ट हो मैले अहिलेकोलाई त तिमीपट्टि घुमाएँ है अब ध्यान देऊ अहिलेको थाइरोइड ग्ल्यान्ड यस्तो थियो भने अबको थाइरोइड ग्ल्यान्ड यस्तो छ र यसलाई तिमी भन्छौ डोर्सल पार्ट पछाडिको पार्ट हो यो डोर्सल पार्ट बुझ्छ यसरी थाइरोइड ग्ल्यान्डको तिम्रो डोर्सल पार्टमा हेर्छौ भने यहाँ चाहिँ 4 दाना हुन्छ नि 1 2 3 4 रे यसलाई भन्छौ तिमी 2 पेयर्स अफ प्याराथाइरोइड ग्ल्यान्ड हेर यो तिम्रो के हुन्छ भन्दा प्याराथाइरोइड ग्ल्यान्ड्स भनेको यही हो रे यो 4 वटा हुन्छ इन द बैक साइड अफ थाइरोइड ग्ल्यान्ड हेर त्यसै नाम प्याराथाइरोइड हो त हैन त ल भेरी गुड हेर अब प्याराथाइरोइड ग्ल्यान्डको सारै सिम्पल छ र हर्मोन के छ यसको एकदमै इजी छ र ई PARATH यहाँसम्म यही सार्ने हो अब यहाँबाट हर्मोन लेख HORMONE प्याराथ हर्मोन प्याराथसम्म सार्ने यहाँबाट हर्मोन लेख्ने हेर प्याराथ हर्मोन अफ प्याराथाइरोइड ग्ल्यान्ड हेर अब यसको पनि फंक्सन अघि क्याल्सिटोनिन जस्तै हो यसले पनि क्याल्सियम नै ब्यालेन्स गर्छ र तर उल्टा तरिकाले गर्छ र ठीक छ है मतलब यसले के गर्छ भन्दा यसले पनि के गर्ने हो न ब्यालेन्सेस यसलाई रेगुलेट्स पनि भन्छौ क्याल्सियम इन के भन्दा ब्लड अथवा बिट्विन ब्लड एन्ड बोन हेर बिट्विन ब्लड एन्ड बोन हेर ठीक छ है अब यसले घटाउँछ कि बढाउँछ हेर यसले के गर्छ भन्दा ल इन्क्रिजेज क्याल्सियम इन ब्लड अर्थात डिक्रिजेज इन बोन हेर अहिलेको ध्यान देऊ अहिलेको क्याल्सिटोनिनको भने के थियो भन्दा ल क्याल्सियम लेभल घटाउने ब्लडबाट यसले उल्टा काम गर्छ र क्याल्सियम लेभल बढाउने ब्लडमा उल्ले घटाउने यसले बढाउने दिज आर तिम्रो एन्टागोनिस्टिक हर्मोन हेर उल्टा काम गर्ने हर्मोन शत्रु हर्मोन है ध्यान देऊ यसले क्याल्सियम ब्लडमा बढाउने काम गर्छ र एक्जाममा आएको क्वेसन हो यो फर्स्टमा तिमीले ब्यालेन्स लेख्नु र कसरी ब्यालेन्स गर्छ भने ब्लडमा बढाएर ब्यालेन्स गर्छ र अघिकोले ब्लडमा घटाउँथ्यो र ब्लडमा क्याल्सियम धेरै भने के हेर्ने क्याल्सिटोनिन चाहियो अनि कम भने के हेर्ने यो चाहियो हेर प्याराथ हर्मोन चाहियो बुझ्छ है भेरी गुड अब यसको डिजिज देखाउ हेर ठीक छ यसमा डिजिज इम्पोर्टेन्ट छ अलि ध्यान देऊ अब यसको पनि त्यही हो कि हाइपोसेक्रेसन र हाइपर सेक्रेसन अब कुराहरु हाइपो भने के हो न लो हुनु हो अनि अन्डर सेक्रेसन अर्को हुन्छ हाइपर यसलाई तिमी भन्छौ हाई भएको ठीक छ है ल भेरी गुड हेर अब हाइपो सेक्रेसनमा के हुन्छ भने पहिला त हाइपर लेखिदिन्छु म यसमा हुन्छ तिम्रो ओस्टियोपोरोसिस यसलाई तिमी भन्छौ होलो बोन्स होलो अथवा स्पोन्जी बोन भन्छौ है यो बुझाउँछु म एकछिन ल ओस्टियोपोरोसिस हुन्छ यसले ठीक छ है ल ध्यान दे भनिहाल्छु किन भनिहाल्छु म अनि किडनी स्टोन हुन सक्छ किडनी स्टोन्स पनि हुन सक्छ यसले गर्दा हाइपर हो नि धेरै हो नि अब कम हो नि के हुन्छ भने रिंकल्स इन यङ एज छालामा चाउरी देखिन्छ उमेर नहुँदै इन अर्ली एज र अर्को तिम्रो हुन्छ के भन्दा ल उ पनि हुन सक्छ यसबाट टिक्नी भन्ने हुन्छ र TETANY यो मसल्सहरु क्र्याम्प हुने हो के मासु खुम्चेर जुन भित्रभित्र हुन्छ नि फर्किङ टाइपको हात यस्तो बाङ्गिने धनुष्टंकार रोग छ त्यस्तै खालको है टिक्नी भन्छौ र अथवा मसल ट्विचिङ भन्छौ र
मासुहरू बिग्रिरहने खालको हुन्छ है, बाउडिरहने तर टेम्पोररी होइन, पर्मानेन्टली हेर है। ल ध्यान देऊ, अब यस्तो भन्न खोजे आएर ध्यान देऊ। फर्स्टमा त यसको फङ्सन दोहोऱ्याउँछु र म यसले गर्थ्यो के भन्दा ल कि क्याल्सियम लेभल ब्लडमा बढाउँथ्यो र बोनमा घटाउँथ्यो। त्यसो भए हो अब प्याराथर्मोन धेरै नै भने के हुन्छ त ब्लडमा क्याल्सियम साह्रै बढी हुन्छ र अर्थात् बोनमा लास्टै कम हुन्छ र। अब बोनमा क्याल्सियम धेरै कम भने के हुन्छ भने बोन खोक्रो हुन्छ। अब स्पन्जी त्यो जुन पानी सोच्ने हुन्छ नि स्पन्ज, त्यस्तो स्पन्जी हुन्छ र भित्रभित्रै खाल्डो खाल्डो जस्तो धेरै हेर। अब बिस्तारै हड्डी खिँदै जान्छ र यसलाई तिमी भन्छौ ओस्टियोपोरोसिस। ओस्टियो भनेको बोन हो। याद गर MNO हामीले ओस्टिफिकेसन पढाएको थियौँ र त्यस्तै ओस्टियोपोरोसिस भनेको के मतलब बोन होलो हुँदै जानु, बोन स्पन्जी हुँदै जानु, बोन वेक हुँदै जानु र ठिक छ। अनि त्यसपछि ब्लडमा क्याल्सियम धेरै भने के हुन्छ अब किडनीलाई छान्न गाह्रो पर्छ र है। अनि किडनीमै क्याल्सियम अड्किएर बस्छ र बिस्तारै अनि त्यसपछि किडनी स्टोन पनि बन्छ र ठिक छ है। अब लो भने के हुन्छ भने अब यसको कामै के थियो कि क्याल्सियम बढाउनु थियो र अब यो कहाँ भन ब्लडमा आएर अब ब्लड बिस्तारै छालामा मासुमा सबमा सप्लाई हुन्छ र अब क्याल्सियम लेभल साह्रै कम भने मसल्सको काम बिग्रिन्छ। मसल कन्ट्र्याक्सन गर्न क्याल्सियम चाहिन्छ र त्यो कम भएपछि के हुन्छ भने टिट्नी हुन थाल्छ। मलाई भनिहालेँ र अर्को के हुन्छ रिङ्कल्सहरू पनि आउँछन् र कि उमेर नहुँदै फेरि यङ एजमा छाला चाउरीहरू पर्न सक्छ र प्याराथर्मोन कम भयो भने के भन्यो भने कम भयो भने बुझ्यौ है। ल भेरी गुड। अब हाम्रो लगभग यो सक्यो। अब हामी आउँछौँ साह्रै नै महत्त्वपूर्ण ग्ल्यान्ड लिएर प्यानक्रियाज। प्यानक्रियाजमा आऊ। यो त आजको हिरो हो र लास्टै महत्त्वपूर्ण छ है यो, ध्यान देऊ। अब प्यानक्रियाजमा आऊ हेर। ल प्यानक्रियाज हेर्दिउ डीमा आऊ प्यानक्रियाज। यसलाई भन्छौ तिमी हेटेरोक्राइन अथवा मिक्स्ड ग्ल्यान्ड अथवा डबल ग्ल्यान्ड ठिक छ है। ध्यान देऊ। सुरुमा तिमीले के बुझ्यौ ध्यान दिएर है, ध्यान दिएर एकदम ध्यान दिएर। सपोज यो लिफ सेपको हुन्छ र सपोज मैले यो भने प्यानक्रियाज ल ल मलाई बनाए प्यानक्रियाज हेर सपोज है। ल ध्यान देऊ। ल यसरी पाइप जस्तो पनि हुन्छ, ध्यान देऊ। प्यानक्रियाज बनाएको है। यो कहाँ हुन्छ तर यो त तिम्रो ड्युडेनम भन्छौ नि, स्मल इन्टेस्टाइनमा हुन्छ र यो ठिक छ है। पेटको तलतिर हुन्छ यो, हल्का तल पेट भन्दा। ल बुझिहाल्छौ। अब प्यानक्रियाजलाई यदि मैले यसरी बक्समा कन्भर्ट गरेँ भने प्यानक्रियाज यस्तो गर्छ र जस्ट लगभग यो 2% ले के गर्छ भने हर्मोन बनाउँछ। लगभग यसले बनाउँछ हर्मोन र यसले बनाउँछ इन्जाइम। लगभग 98% ले इन्जाइम बनाउँछ, जुस बनाउँछ। ध्यान देऊ कि प्यानक्रियाज भनेको के हो भने मिक्स्ड ग्ल्यान्ड किनभने यसमा एन्डो पार्ट पनि छ जसले हर्मोन बनाउँछ, यसमा एक्जोक्राइन पार्ट पनि छ जसले इन्जाइम बनाउँछ र अब कुरा यो हो कि हर्मोन कस्ता कस्ता छन्। ल हेर यी फर्स्टमा त तिम्रो इन्सुलिन हेर, त्यसपछि ग्लुकागोन भन्ने हुन्छ। ध्यान देऊ फेरि ग्लाइकोजिन हैन नि, ग्लुकागोन। ग्लुकागोन अर्को पनि हर्मोन छ सोमाटोस्ट्याटिन। अर्को हर्मोन हुन्छ PP हुन्छ र प्यानक्रियाटिक पोलिपेप्टाइड भन्छ। नपढाइले यो चाहिँदैन यो है। ल 11 मात्रै। यो तीनटा चाहिँ तिम्रो 10 कै बुकमा छनेर एक्जाममा आइसकेको छ। इन्सुलिन, ग्लुकागोन र सोमाटोस्ट्याटिन प्यानक्रियाजको तीनटा हर्मोन हो। ल अब इन्जाइम भने के हुन्छ भने इन्जाइम भने के हुन्छ भने जुन डक्टबाट पास हुन्छ, मैले यो त्यही डक्ट बनाएको हो, मैले के बनाएको भने त्यही पाइप बनाएको हो र यसको इन्जाइमको नाम के हुन्छ भने प्यानक्रियाटिक जुस। प्यानक्रियाटिक जुस के हुन्छ मतलब प्यानक्रियाटिक जुस हेर र यो तिम्रो एकदमै नै महत्त्वपूर्ण छ डाइजेसनमा आएर प्रोटिनको लागि ठिक छ। यो साह्रै महत्त्वपूर्ण हुन्छ, बुझ्छौ है। यसरी बुझ्दियौ, बुझिहाल्छौ है। ल भेरी गुड हेर। अब हामी के को कुरा गर्छौँ त ल कि यसको फङ्सन के हो र प्यानक्रियाजको फङ्सन भनेकै तिम्रो इन्सुलिन ग्लुकागोनको फङ्सन हो है। ल हामी पढ्छौँ इन्सुलिनले के गर्ला, ग्लुकागोनले के गर्ला, सोमाटोस्ट्याटिनले के गर्ला हेर ठिक छ है। ल भेरी गुड। अब हेर्दियौ हेर। ल बुझ्छौ है। ल भेरी गुड हेर। अब हामी थोरै तिम्रो कहानी हेरौँ हेर, कहानी हेर थोरै। अब हामी कुरा गर्छौँ दुईटा कुरा गरे यहाँ। फर्स्टमा लिभर हेर। लिभर कहाँबाट आयो भन्दा पेटबाट आएको है। ल अनि यसपछि अर्को हुन्छ ब्लड हेर। ध्यान देऊ। ल अब लिभरमा सुगर कुन फर्ममा हुन्छ भने ग्लाइकोजिन भन्छौ हेर। लिभरको सुगरलाई तिमी के भन्छौ भने सुगर हो यो, लिभर सुगर। लिभरमा सुगर स्टोर गर्न सक्छ त्यसलाई तिमी भन्छौ ग्लाइकोजिन हेर। ब्लडमा पनि सुगर हुन्छ र ब्लड सुगर पनि हुन्छ,
ब्लड सुगरलाई तिमी के भन्छौ न ग्लुकोज भन्छौ। ध्यान देऊ कहानी सुन्नु पहिला, ध्यान देऊ कि लिभरले पनि सुगर स्टोर गर्न सक्छ, ब्लडले पनि सुगर बगाउँछ र आफूसँगै, ठीक छ। र लिभरको सुगरलाई तिमी भन्छौ ग्लाइकोजेन, ध्यान देऊ ग्लाइकोजेन, र ब्लडको सुगरलाई तिमी भन्छौ ग्लुकोज। हेर के भन्छौ न ग्लुकोज। हेर अब ब्लडमा सुगर धेरै हो भने एउटा हार्मोनले सुगर सबै यहाँ लगिदिन्छ, अर्थात् ग्लुकोजलाई ग्लाइकोजेन बनाउँछ। अब अर्को हार्मोनले यहाँ बढी सुगर हो भने अब यसको ग्लाइकोजेनलाई लगेर ब्लडमा लगिदिन्छ र अर्थात् ग्लाइकोजेनलाई ग्लुकोज बनाउँछ, ठीक छ। हो यसरी हाम्रो सुगरको तिम्रो ब्यालेन्स हुन्छ, ठीक छ। अब एउटा काम इन्सुलिनले गर्छ, अर्को काम केले गर्छ भने ग्लुकागनले गर्छ। र अब इन्सुलिनले कुन काम गर्ला भने यो काम गर्ला। इन्सुलिनले के गर्छ भन्दा ब्लड सुगरलाई घटाउँछ र लिभरमा लगेर थुपार्दिन्छ, अर्थात् इन्सुलिन कन्भर्ट्स ग्लुकोज इन्टु ग्लाइकोजेन, अथवा ब्लड सुगर इन्टु लिभर सुगर, अथवा डिक्रिजेस ब्लड सुगर एन्ड इन्क्रिजेस लिभर सुगर, जे भने पनि हुन्छ। इन्सुलिनले के काम गर्छ भने रगतको गुलियोपना घटाउँछ भनेको उक्तिकैमा आफ्नो टाइममा के गर्छ अरे रगतलाई कम गुलियो बनाउँछ, किन रगतको सुगर घटाउँछ। र रगतमा धेरै सुगर भने के हुन्छ फेरि डायबिटिज हुन्छ। र अर्थात् इन्सुलिनले तिम्रो रगतलाई नमिठो बनाउँछ, सुगर घटाउँछ, चिनी घटाउँछ, बुझ्छौ है। अनि यो तलवालाको नाम के हो न के हो रे GLUCAGON ग्लुकागन। ध्यान देऊ यो ग्लाइकोजेन हो लिभरमा भएको सुगर, यो ग्लुकागन हो इन्सुलिनको उल्टा हार्मोन। के हार्मोन रे उल्टा हार्मोन, शत्रु हार्मोन है, शत्रु हार्मोन। ध्यान देऊ ल बुझिहाल्छु भनेपछि। अब इन्सुलिनको फंक्सन के हुन्छ भने टु ब्यालेन्स ब्लड सुगर फर्स्टमा, ग्लुकागनको फंक्सन के हुन्छ भने टु ब्यालेन्स लिभर सुगर ज्यापै अथवा टु ब्यालेन्स सुगर इन बडी जे भने नि भयो। अब इन्सुलिनको एक्ज्याक्ट काम के भने टु डिक्रिज ब्लड सुगर, टु कन्भर्ट ग्लुकोज इन्टु ग्लाइकोजेन। अब त्यसपछि ग्लुकागनको काम के हुन्छ भने टु डिक्रिज लिभर सुगर अथवा टु इन्क्रिज ब्लड सुगर अनि टु कन्भर्ट ग्लाइकोजेन इन्टु ग्लुकोज है। ल बुझिहाल्छौ मजाले, यति चार्ट याद हुने जम्मै काम आउँछ, ठीक छ है। अब भन्दा फेरि यो सोम्याटोस्ट्याटिन SS त्यसले के काम गर्छ, त्यसले यो दुईटाको प्रोडक्सन कन्ट्रोल गर्छ। ध्यान देऊ अर्को पनि थियो हाम्रो सोम्याटोस्ट्याटिन थियो र यसले गर्छ के भने ब्यालेन्सेस इन्सुलिन एन्ड ग्लुकागोन। यो दुईटा कति कति बनाउने भनेर यसले अलिअलि ब्यालेन्स गर्न हेल्प गर्छ। कसलाई हुन प्यानक्रियासलाई, बुझ्छौ है। यसरी तिमीले चट्ट बुझ्छौ नि। अब दिस इज द मेकानिजम फर प्यानक्रियास है। ल अब हामी के पढ्छौँ भने यसको डिजिज पढ्छौँ। ध्यान देऊ यो साह्रै नै महत्त्वपूर्ण छ, अति नै इम्पोर्टेन्ट हो। र प्यानक्रियास दोहोऱ्याइदिउँ ल। प्यानक्रियास भने के हुन्छ भने मिक्स्ड ग्ल्यान्ड और डबल ग्ल्यान्ड और हेटेरोक्राइन ग्ल्यान्ड। यसको इन्जाइम के भनिदेऊ त ल, इन्जाइम के भनिदेऊ खोइ भने इन्जाइम भनिदेऊ प्यानक्रियाटिक जुस, हार्मोन भनिदेऊ इन्सुलिन, ग्लुकागोन, सोम्याटोस्ट्याटिन र पढ्नु नपर्ने पिपी है। पढ्ने 11 मा डाइरेक्ट साइन्स पढेमा। ल अब हामी यसको डिजिज पढ्ने। फर्स्टमा हेर हाइपो सेक्रेसन अफ इन्सुलिन है। अझै इन्सुलिन कम भएमा के होला, ठीक छ। अर्को त्यसपछि हाइपर सेक्रेसन अफ इन्सुलिन बढी भएमा के होला। अब ध्यान देऊ इन्सुलिन कम भयो मतलब के हो न ब्लडको सुगर अब कसले घटाउने, ब्लड सुगर घट्न सकिरहेको छैन, अर्थात् यो भने के हुन्छ भने कि ब्लड सुगर के हुन्छ भने इन्क्रिज हुन्छ, ठीक छ। र यसलाई तिमी के भन्छौ डायबिटिज भन्छौ। यति मात्र लेखेर भएन, डायबिटिज मेलिटस हेर मतलब चिनी रोग भनेको मेलिटसमा तिम्रो यो वर्डले इन्डिकेट गर्छ। र जस्तो इक्जाम्पल हनी बीको अथवा हनीको स्टडीलाई तिमी भन्छौ मेलिटोलोजी, बुझ्छौ है। र हनी फार्मिङलाई तिमी भन्छौ एपिकल्चर। ध्यान देऊ मेलिटोलोजी त्यहाँ पनि छ, त्यसै भएको होइन र त्यो गुलियो भन्न खोज्यो है। ल अब हाइपर भने के हुन्छ इन्सुलिन धेरै नै भएर ब्लड सुगर स्वाटै गर्छ र तिमी अब सक लाएर डोरेन्ट हल्न सक्छौ र काम गर्दा गर्दै लड्न सक्छौ, हिँड्दा हिँड्दै फेन्ट हुन सक्छौ। र यसलाई तिमी भन्छौ इन्सुलिन सक, रिगटा लाग्ने, चक्कर लाग्ने, डरेर लड्ने। र यसलाई भन्छौ तिमी इन्सुलिन सक। हेर इन्सुलिन के भन्छ सक हुन सक्छ, बुझ्छ है।
यति पढ्यो भने बस है त। ल भेरी गुड। हेर अब हामी पढ्छौँ एड्रिनल ग्ल्यान्ड अथवा सुप्रारेनल ग्ल्यान्ड है। ल भेरी इजी हेर ध्यान देऊ। अब हामी आऊ इमा आऊ एड्रिनल अथवा सुप्रारेनल, ठीक छ, ग्ल्यान्ड। ल अथवा यसलाई तिमी 4S ग्ल्यान्ड पनि भन्छौ, 4S, चारवटा यस ग्ल्यान्ड पनि भनिन्छ है। ल फर्स्टमा डायग्राम हेर्दै हेर, एउटा कुनै किडनी बनाएको सपोज मैले है ल, यो युरेटर हो, एउटा किडनी बनायो, यो किडनीको माथि यस्तो टोपी जसरी बस्या हुन्छ अरे। ल अरे किडनीको टोपी के अरे भन्दै त ल, यो त किडनीको टोपी जस्तो हो र। यो हाम्रो अब के भन्छ, यो यसलाई भन्छौ तिमी एड्रिनल ग्ल्यान्ड। हेर किडनीको टोपी, किडनीको टोपी। ल हेर अब यो एड्रिनल ग्ल्यान्ड म तिम्रो यसरी बनायो भने मैले यहाँ सपोज ल हेर रफली बनाएको र यो यसको यस्तो हुन्छ अरे, ठीक छ, मैले रफ बनाएको है भन्दैछु। अब यो बाहिरबाट तिमी भन्छौ बोक्रा पार्ट हेर, र यो जुन भित्रको रातो छ यसलाई तिमी भन्छौ अब गुदी पार्ट हेर, ठीक छ है, ध्यान देऊ। अब बाहिरको बोक्रा पार्टलाई तिमी भन्छौ एड्रिनल कर्टेक्स, एड्रिनल कर्टेक्स। भित्रको रातो पार्ट मैले बनाएको रातो है, फेरि साँच्चैको रातो हुन्छ भने होइन, यो के हुन्छ भने त एड्रिनल मेडुला। एड्रिनल के भन्छ ल मेडुला, मेडुला भनेको भित्रको पार्ट, कर्टेक्स भनेको बोक्रा पार्ट हेर, ठीक छ। अब हर्मोनको कुराहरू यसले बनाउँछ तिम्रो अब एड्रिनालिन, सहिलो छ र, स्पेलिङ यही हो, आइएन थप्ने हो, एड्रिनल इन, एड्रिनल इन। अब यसको हर्मोन हेर, यसको त धेरै हर्मोन हुन्छ र, ठीक छ, यसले तिम्रो सेक्स हर्मोन बनाउन सक्छ। यो गोनाड्स वाला होइन है, फेरि अरू अरू हुन्छ फेरि सेक्स हर्मोन बनाउन सक्छ, यसले ग्लुकोज कन्ट्रोल गर्ने हर्मोन बनाउन सक्छ, ठीक छ, यसले मिनरल्स ब्यालेन्स गर्ने हर्मोन बनाउन सक्छ, ठीक छ, ध्यान देऊ। तेह्रमा भन्दैछु 4S ग्ल्यान्ड। यति बुझ कि तिमी अहिले यो दुईटा मैले भनेर भने तिमी हात दिन्छौ हेर, ठीक छ, यो सेक्स कर्टिकोइड, ग्लुकोकर्टिकोइड र मिनरल कर्टिकोइड हुन्छ र बोलाइन्छ अहिले। बस तिम्रो सिलेबसमा यो मात्रै छ, यो अहिले मैले केही पनि भनिनँ है, फेरि हात दिन्छौ हेर, अहिले नहात्यौ, ध्यान देऊ। अब यसको एकदम महत्त्वपूर्ण कुरा हेर, यसबाट तिम्रो साह्रै क्वेसन आएको छ, जस्तै फिमेलमा दारी आउँछ कहिलेकाहीँ, मेलको ब्रेस्ट बढ्न सक्छ कहिलेकाहीँ, यही त हो नि सेक्स हर्मोन देखेन त। अनि यसलाई तिमी भन्छौ इमर्जेन्सी हर्मोन हेर, यसलाई तिमी के भन्छौ इमर्जेन्सी हर्मोन हेर, यसको हर्मोनलाई तिमी भन्छौ इमर्जेन्सी हर्मोन हेर, ठिक छ, यो भनेको इमर्जेन्सी हर्मोन हो, अर्थात् यसलाई तिमीले इमर्जेन्सी ग्ल्यान्ड पनि भन्न सक्थ्यौ, इमर्जेन्सी ग्ल्यान्ड पनि भन्न मिल्थ्यो हेर, ठिक छ है। अब फर्स्टमा त म यसको पहिला फङ्सनको कुरा गरिहाल्छु है। अब ध्यान देऊ 4S किनभने भने यसको फङ्सन चारवटा यसबाट आउँछ है, यस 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 हेर चारवटा यस। अनि यसको फङ्सन अब के हुन्छ त ल, इमर्जेन्सीलाई प्रिपेयर गर्छ हो, यसले अब यसले के गर्छ भने इमर्जेन्सीलाई प्रिपेयर गर्छ, ठिक छ। अब फर्स्ट यस भनेर के हुन्छ भने सेक्स हर्मोन बनाउने, फर्स्ट फङ्सन अफ एड्रिनल ग्ल्यान्ड इज टु प्रड्युस सेक्स हर्मोन, यो पनि काम हो, ठिक छ। अर्को काम के हुन्छ त तिम्रो यो सोर्स अफ इनर्जी, किनभने यसले मेटाबलिजममा पनि हेल्प गर्छ। मैले यो जुन दुईटा काटेको छु यिनीहरूको काम हो र यो बुकमा आएको छ है, यो बुकमा पनि छ, एक्जाममा पनि आएको छ कि एड्रिनल ग्ल्यान्डको फङ्सन लेख, ठिक छ। इमर्जेन्सी ग्ल्यान्ड त लेखौला आएर, बाँकी कुरा पहिला गरिहाल्नु, गाह्रो गाह्रो कुरा पहिला है। अनि अर्को साल्ट रिटेन्सन भन्छ र, रिटेन्सन भनेको सेभ गर्नु हो, नुनलाई यसले बडीमा ब्यालेन्स गर्ने अथवा जोगाउने काम पनि गर्छ। अनि अर्को त्यसपछि हेर्दै ल सुगर मेटाबोलिजम, यसले सुगरको पनि डाइजेसन गर्ने काम गर्छ, ठिक छ है। यो हाम्रो हो यसको बोक्राको फङ्सन हेर, ठिक छ है। अब जुन यो फङ्सन छ मेन सोर्स अफ इनर्जी पनि हुन सक्छ यो, यसबाट यो बनाउन मिल्छ हेर, सेकेन्डबाट है कि इमर्जेन्सी, इमर्जेन्सी प्रिपरेसन, इमर्जेन्सीको लागि प्रिपरेसन, प्रिपरेसन फर इमर्जेन्सी है। ल इमर्जेन्सीको लागि यसले प्रिपरेसन गराउन हेल्प गर्छ त गर्छ नै हेर। फर इक्जाम्पल हामीले योभन्दा अगाडिको भिडियो पढाएको थियौँ र सिम्पथेटिक नर्भस सिस्टम, ध्यान देऊ। अब सिम्पथेटिकमा के हुन्थ्यो भने बडीलाई तिम्रो 3F मा जोगाउँथ्यो हेर, 3F मा तिम्रो प्रिपेयर गर्थ्यो, 3F याद आयो, फियर, फियर अनि फ्लाइट, अनि के भन्छ हामीले फाइट हेर। मैले बाघ आएको इक्जाम्पल दिएको थिएँ, डराउनु
भाग्नु झगडा गर्नु यस्तोलाई तिमी इमर्जेन्सी केस भन्छौ र इमर्जेन्सीको लागि तिम्रो बडीलाई एड्रिनालिन हर्मोनले प्रिपेयर गर्छ र इमर्जेन्सीलाई सोर्स अफ एनर्जी बढाउने काम गर्छ र ठीक छ हार्ट रेट फास्टर प्युपिल डाइलेट रेस्पिरेसन फास्टर ब्रिथिङ फास्टर टेम्परेचर हाई यो सबमा हेल्प गर्छ र द्याट्स वाइ इट इज कल्ड इमर्जेन्सी हर्मोन एन्ड एड्रिनल ग्ल्यान्ड हामी भन्छौँ इमर्जेन्सी ग्ल्यान्ड ठीक छ है अब यसले अरू के पनि काम गर्छ भने सेक्स हर्मोन बनाउँछ हेर सेक्स हर्मोन बनाउँछ र सल्ट ब्यालेन्स गर्छ सुगर ब्यालेन्स गर्छ अरू पनि काम छ हेर ठीक छ है ल भेरी इम्पोर्टेन्ट ध्यान दिउँ अब यसपछि मेन कुरा आयो र कि यसमा अब घटीले बढी भयो भने के होला ध्यान दिउँ है साह्रै महत्त्वपूर्ण छ साह्रै नै महत्त्वपूर्ण छ यो क्वेसन एक्जाममा एकदमै नै आएको छ ध्यान दिउँ अब हाइपर गरौँ ल हाइपर एड्रिनल कर्टेक्स सेक्रेसन यसले के भन्यो भने यो एड्रिनल कर्टेक्सलाई के भनेको थियो होला सेक्स हर्मोन यो धेरै भनेको के हुन्छ यो भने के हुन्छ त ल खतरा क्वेसन हो यो भने के हुन्छ भने एक्सचेन्ज अफ के हुन्छ भने सेक्सुअल क्यारेक्टर्स इन जेन्डर अथवा इन अपोजिट जेन्डर लेखे पनि हुन्छ ठीक छ मतलब के भने कि केटा र केटीको क्यारेक्टर थोरै साटिन खोज्छ भने बुझ्यौ नि अर्थात इक्जाम्पल के हुन्छ इक्जाम्पल बियर्ड इन फिमेलको सिम्बल यो हो फिमेलमा दारी आउने किन भन ड्यू टु ओभर सेक्रेसन अफ एड्रिनल कर्टेक्स ग्ल्यान्ड सेक्स हर्मोन बढी भयो हर्मोन धेरै भयो है ध्यान देऊ एड्रिनल ग्ल्यान्डको बोक्रामा तलमाथि भयो भने के हुन्छ भने फिमेलमा दारी आउँछ अर्को इक्जाम्पल हेर तिम्रो मेमोरी ग्ल्यान्ड अथवा ब्रेस्ट भनेको ब्रेस्ट इन मेल मेलको ब्रेस्ट बढ्दै जान सक्छ यसलाई तिमी गाइनेकोमास्टिया भन्छौ चाइनाले त्यो यति बुझ्यौ कि ब्रेस्ट बढ्छ ठीक छ है मेलमा त्यो पनि ल यसरी तिम्रो हाइपर एड्रिनल कर्टेक्स सेक्रेसन अथवा हाइपर एड्रिनल कर्टेक्सको ग्ल्यान्डको तिम्रो यो जुन बोक्राको पार्टको हर्मोन धेरै भयो भने एड्रिनल ग्ल्यान्डको आउटर पार्टको हर्मोन धेरै भयो भने के हुन्छ मतलब कि यसरी कि सेक्सुअल क्यारेक्टर तिम्रो एक्सचेन्ज हुन सक्छ ठीक छ है अब कम हो भने के होला हुनुपर्ने कुरा कम हुन्छ त्यो त सही छ अब यसको हाइपोमा हामी यसको कुरा गर्न सक्छौँ कि एड्रिनालिन कम भयो भने के हुन्छ भने अब इमर्जेन्सीमा प्रिपेयर गर्न सक्दैन जस्तै फर इक्जाम्पल के इमर्जेन्सी भइरहेछ तिमी एकदम वात्त परेर बोधो गरेर बसिरहेको छौ इनर्जी नै छैन बडीमा जगिनु पर्ने टाइममा पनि जगिनु सक्दैनौ तिम्रो ब्याट्री लो छ यस्तो भन्न खोजेको त्यो है एड्रिनालिन कम भयो भने हाइपो सेक्रेसन ठीक छ अब यसलाई तिमी भन्छौ हाइपो एड्रिनालिन लेख्न ADRENALIN हाइपो एड्रिनालिन हो प्रोडक्सन लेखे भयो सेक्रेसन लेखे भयो अब यो भने के हुन्छ होला कि इमर्जेन्सीमा प्रिपेयर गर्न बडीलाई टाइम लाग्छ अथवा गाह्रो हुन्छ ठीक छ इमर्जेन्सीमा बडी बिकम्स अनप्रिपेयर्ड भन्न खोजे बुझ्छौ है यो लेखा आफै नोटमा लेख्न सक्छौ हेर है ल बुझिहाल्यो फास्ट गरौ हामी यसलाई किन सुप्रारेनल ग्ल्यान्ड भन्छौँ त सुप्रा माने के हो अप भने हो यो माथि भन्न खोजे के यो माथि भन्न खोजे हो बुझ्छ नि हैन माथि भन्न खोजे हो रेनल माने के हो रेनल भनेको किडनी हो भनेपछि यसले त इंग्लिशबाट किडनीको टोपी भने हो त्यसबे हैन त अंग्रेजीमा किडनीको टोपी अर्थात सुप्रा माने माथि रेनल माने किडनीको माथि छ भन्न खोजे हो ठीक छ यसलाई तिमी क्राउन अफ किडनी पनि भन्छौ के पनि भन्छौ त क्राउन अफ किडनी तिम्रो किडनीले मिस नेपाल चित्र आयो अब 3 पेज लगाइदियो यस्तो भन्न खोजे हो र किडनीको क्राउन पनि भन्न सक्छौ हेर यो पनि क्वेशन मैले देखाएको छु है ल अब हामी कुरा गरौँ गोनाड्स मतलब के भन्छ त ल सेक्स हर्मोन बनाउने प्राइमरी अर्गान हो चाहिँ ठीक छ है ल अब हामी कुरा गर्छौँ गोनाड्सको ल साह्रै सिम्पल छ र ध्यान देऊ एकदम सिद्धि हाल्यो गोनाड्समा आएर एफमा आएर लास्ट हेर GONADS गोनाड्स हेर ठीक छ अब गोनाड्समा हामी दुईटा गरौँला यता तिम्रो मेलको गरौँ हेर मेलको के हुन्छ त टेस्टिस भनेको प्लुरल हो TESTIS टेस्टिस भनेको आई भएको सिंगुलर हुन्छ ठीक छ अब फिमेलमा आएर यसमा के भन्छ भने ओभरिज हुन्छ र ठीक छ अब यिनीहरुको हार्मोन हेर्दै फर्स्टमा स्पेलिङ राम्रो हेर है अब मेल हार्मोन मेन प्राइमरी मेल हार्मोनको नाम के हुन्छ भने टेस्टोस्टेरोन ब्रेक गर्दै पढ के रे
टेस्टोस्टेरोन, ठीक छ। अब यसको त दुईटा हुन्छ र, ठीक छ। टेस्टोस्टेरोन जस्तै उसको हुन्छ इस्ट्रोजन, ESTROGEN, इस्ट्रोजन। कुनै कुनै बुकमा यसलाई यो पनि लेखा हुन्छ OESTROGEN, ओइस्ट्रोजन जस्तो पनि लेखा हुन्छ। दुईटै कुरा सेम हो। प्रोनाउन्स गर्यो भने यसमा ओ हामी साइलेन्ट राखेर भन्छौँ इस्ट्रोजन, यो पनि इस्ट्रोजन र दुईटै स्पेलिङ राइट हुन्छ, फरक पर्दैन। अब यसको अर्को भन्छ र प्रोजेस्टेरोन। ध्यान दिनु है, इस्ट्रोजन अथवा ओइस्ट्रोजन अनि प्रोजेस्टेरोन, प्रोजेस्टेरोन, ठीक छ। यसलाई पनि इस्ट्रोजन नै भन्दा हुन्छ। अब यसको फंक्सन के हुन्छ मतलब सेकेन्डरी सेक्सुअल क्यारेक्टर हेर, सेकेन्डरी सेक्सुअल क्यारेक्टर बढ्छ भन्नु खोजे हो इन मेल हेर, इन मेल हेर, ठीक छ। यस्तो भन्न खोजे आएर कि सेक्सुअल क्यारेक्टर दुईटा हुन्छ र प्राइमरी र सेकेन्डरी। तिमी जन्मिँदाखेरि के लिएर आयौ त्यसलाई भन्छौ प्राइमरी सेक्सुअल क्यारेक्टर। एक्जाम्पल, जन्मिँदाखेरि नै भाले बच्चाको, मेल बच्चाको टेस्टिस हुन्छ र फिमेल बच्चाको जन्मिँदाखेरि नै ओभरिज हुन्छ र भनेपछि टेस्टिस र ओभरिज हुनु भनेको प्राइमरी सेक्सुअल क्यारेक्टर हो। अब सेकेन्डरी सेक्सुअल क्यारेक्टर भनेको कस्तो भने जुन आफ्टर प्युबर्टी आउँछ, एडल्ट भएपछि आउँछ। एक्जाम्पल, दारी बढ्ने मेलको हेरै, बियर्ड, मस्ट्याच, अनि डिप भोइस अथवा हस्की भोइस, फ्ल्याट भोइस भन्छौ नि, अनि वाइट तिम्रो सोल्जर हेर, वाइट चेस्ट, ठीक छ। त्यसपछि तिम्रो अर्को के हुन्छ होला जस्तै हेयर्स इन बडी, प्युबिक हेयर्सहरू, धेरै कुरा छ। अब फिमेलमा पनि यस्तै हुन्छ र कि सेकेन्डरी सेक्सुअल क्यारेक्टर यसले हेर्छ, यही फंक्सन कहाँ आउँदैन, यही फंक्सन सेम टु सेम कहाँ आउँदैन फिमेलमा आएर, त्यही साह्रै उता पनि सेकेन्डरी सेक्सुअल क्यारेक्टर इन फिमेल। इस्ट्रोजनले त्यही हो, अर्थात् के भन कि तिम्रो थिन भोइस, ठीक छ। अनि त्यसपछि फरहेड, तिम्रो फरहेडको कुरा नगरेर छोडिदेऊ, थिन भोइसको कुरा गर फर्स्टमा त। अनि अर्को के भन्छ भने एन्लार्जमेन्ट अफ ब्रेस्ट, अनसेट अफ मेन्सुरेसन, मेन्सुरेसन स्टार्ट हुनु, अनि पेल्भिक गडल, कमर ठुलो भइहाल्नु, थाहा छ रामलाई। यसमा अर्को के एक्स्ट्रा हुन्थ्यो मतलब तिम्रो यो भोइसको कुराहरू मैले गरिहालेँ है, अरू सब कुरा भइसक्यो हाम्रो लगभग है। ल सोल्डर वाइड पनि मैले भनिहालेँ होइन त, ल सब कुराहरू एकदम सजिला छन्। यसलाई भन्छौ तिमी अब सेकेन्डरी सेक्सुअल क्यारेक्टर। यो तिम्रो एडल्टहुडमा आउने हो, ठीक छ है। यो गर्छ कसले भन, मेलमा टेस्टोस्टेरोन, फिमेलमा इस्ट्रोजन लिएर। अब भन यसले के गर्छ, यसले दुईटा काम गर्छ। एउटा ओभुलेसनमा हेल्प गर्छ। ओभुलेसन तिमीले सुनेकै होला कि अन्डा निक्लिने हेर, ओभेरीबाट अन्डा निक्लिने फेलोपियन ट्युबतिर जाने हेर, यसलाई तिमी भन्छौ ओभुलेसन। ओभुलेसनमा पनि कसले हेल्प गर्छ, प्रोजेस्टेरोनले हेल्प गर्छ र प्रेग्नेन्सीमा पनि हेल्प गर्छ, हेल्प्स इन है। यो प्रेग्नेन्सीमा पनि बच्चालाई फिडहरू गर्न, बच्चालाई खाना खुवाउन, प्लेसेन्टाहरू जुन हुन्छ यसमा यसको रोल छ र यसलाई तिमी भन्छौ हेल्प्स इन, हेल्प्स इन हेर, हेल्प गर्छ केमा भन्छ ल, ओभुलेसनमा, प्रेग्नेन्सीमा यसले फिमेललाई धेरै नै सपोर्ट गर्छ हेर। अब यो दुईटा त नर्मल्ली मेलमा हुन्न, त्यही भएर हामीले यहाँ मेलको लागि यो नलेखाएर बुझ्छौ है। ल यति भने हाम्रो के पनि भन्दा गोनाड्स पनि सक्यो र दोहोऱ्याउ। मेल हर्मोन के भन, टेस्टोस्टेरोन गर्छ के भन, डिटरमाइन्स अथवा तिम्रो हेल्प्स अन डेभलपिङ सेकेन्डरी सेक्सुअल क्यारेक्टर इन मेल। यसमा इस्ट्रोजनले के गर्छ भने त्यही क्यारेक्टर, सेकेन्डरी सेक्सुअल क्यारेक्टर आफ्नो हिसाबको फिमेलमा। अब प्रोजेस्टेरोनले के गर्छ भने ओभुलेसनमा हेल्प गर्छ, अन्डा निक्लिन हो। अनि अर्को के भन, बच्चालाई फिड गर्न, प्रेग्नेन्सीमा हेल्प गर्छ, ठीक छ है। ल भेरी इजी हेर, भेरी इजी, ठीक छ है। ल भेरी इजी हेर, भेरी गुड। ल लगभग मेरो विचारमा तिम्रो यो सक्यो र, ठीक छ। र अरू कुरा पनि स्टुडेन्टको धेरै क्वेसन छ र यसमा, जुन म तिम्रो कमेन्टहरुमा हाल्दिउँला, डिस्क्रिप्सनमा हाल्दिउँला। जस्तै हिजो भर्खरमा एउटा स्टुडेन्टले सोधेको थियो कि मेलको तीनटा हर्मोनको नाम भन्नुस्। अब म लेखिदिइहाल्छु र अहिले। एउटा त टेस्टोस्टेरोन भयो, अर्को हेर यस्तो हुन्छ है, अर्को हुन्छ एन्ड्रोस्टेरोन, यो पनि सेकेन्डरी सेक्सुअल क्यारेक्टर नै हो। अर्को हुन्छ रे डाइहाइड्रो टेस्टोस्टेरोन हेर, यही सारणी हो। डाइहाइड्रो टेस्टोस्टेरोन, एन्ड्रोस्टेरोन, टेस्टोस्टेरोन मेलको हर्मोनको नाम हो। मलाई स्टुडेन्टले सोध्यो र कि मेलको तीनटा हर्मोन भन्नु भनेर क्वेसन आयो, लेखिदेऊ तीनटा हर्मोन, ठीक छ है। टीएडी टार्ड हैन त, टेस्टोस्टेरोन, एन्ड्रोस्टेरोन, डाइहाइड्रो टेस्टोस्टेरोन, ठीक छ है। ल अब फिमेलको तीनटा भन्ला हो र इस्ट्रोजन, प्रोजेस्टेरोन,
यो नलेख्ने है, त्यसपछि दुईटा एउटै हो नि फेरि, र अरू नाम पनि हुन्छ र इक्जाम्पल तिम्रो स्ट्रोन हुन्छ ESTRON स्ट्रोन हुन्छ र स्ट्रायोल हुन्छ ESTRIOL स्ट्रायोल हुन्छ र धेरै छ र स्ट्रोन स्ट्रायोल एस्ट्रोजेन प्रोजेस्टेरोन धेरै अरू छन्। तिमीले कुनै छानेर तिनवटा लेख्नु र यो क्वेसन इक्जाममा आइसकेको रहेछ त्यो मैले यसको आन्सर भनिदिएको। तर तिमीले अब एसई को लागि चाहिँ इक्जामको लागि चाहिँ बोर्ड इक्जामको लागि तिमीले के गर्न सक्छौ भने यसको एउटा यसको दुईटा पढे पुग्छ आएर, तर एक्स्ट्रा पढ्न मन छ भने हेर्दै उही बुझ्छ है। ल यति भने अब लगभग हाम्रो के हो त इन्डोक्राइन सिस्टम सर्फेस लगभग सक्यो। केही डाउट छ, केही बुझिया छैन, केही एक्स्ट्रा क्वेसन छ भने तिमी मलाई कमेन्टमा कुरा गर्नु है। ल राम्ररी पढ्देऊ, टेक केयर, स्टे सेफ है त। साथीहरूलाई पनि यसो सेयर गर, मलाई धेरै सपोर्ट हुन्छ र है त। थ्याङ्क यू एभ्रीवान, नमस्कार।